हाम्रो तेस्रो सत्र कार्बन ट्रेडिङमा हुन गइरहेको छ। कार्बन ट्रेडिङ अपर्च्युनिटिज फर नेपाल इन ग्लोबल कार्बन मार्केट्स भनेर तेस्रो सत्र सञ्चालन गर्न गइरहेका छौँ। तेस्रो सत्रको मोडरेट गरिदिनु हुन म नेपाल सरकारमा लामो समय सरकारी सेवामा बिताउनुभएका, आफ्नो कार्यकालमा क्लाइमेट कोडिङको सुरुवात गर्नुभएको र नेपाल सरकारका पूर्व मुख्य सचिव समेत रहनुभएका डाक्टर वैकुण्ठ अर्यालज्यूलाई तेस्रो सत्र मोडरेट गरिदिनु हुन म अनुरोध गर्दछु। हस्, धन्यवाद। सबैमा एकदम प्रभातकालीन नै हो। नमस्कार। आजको पहिलो सत्रपछिको दोस्रो सत्रमा यहाँहरू सबैलाई स्वागत पनि छ। अहिले हामी कार्बन ट्रेडिङ अथवा कार्बन व्यापारको सम्भावना, नेपालका लागि अवसरहरूका बारेमा एकछिन कुरा गर्छौँ, जसमा यस सम्बन्धमा गहिरो विज्ञता अनुभव भएका प्यानलिस्टहरू हुनुहुन्छ र हामीसँग एकदमै विज्ञ यो कार्बन व्यापारसँग, यो जलवायु परिवर्तनका इस्युजहरूसँग असाध्यै विज्ञ किनोट स्पिकर पनि हुनुहुन्छ। म उहाँलाई परिचय गराउँछु। पहिला डाक्टर शोभाकर ढकाल। उहाँ अहिले एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीको प्राध्यापक हुनुहुन्छ र त्योभन्दा अगाडि के अरे उहाँको कार्यकालकै दौरानमा उहाँ एआइटीको उपाध्यक्ष पनि भइसक्नु भएको थियो र उहाँको चाहिँ नि एकदम एक्सटेन्सिभ नलेज पनि छ यो क्लाइमेट रिलेटेड इस्युजहरूमा, ग्रिन इनर्जीको सन्दर्भमा, यो सबैमा चाहिँ उहाँको छ। अनि आइपिसिसीको 5औं र 6औं प्रतिवेदन लेखनमा चाहिँ नि उहाँ एउटा कोअर्डिनेटिङ लिड अथरको रूपमा रहनु भएको थियो र अहिले जुन 7औं प्रतिवेदनको कुरो भइरहेछ त्यसमा 7औं प्रतिवेदनको पनि यो सहरहरूका लागि विशेष प्रतिवेदन बनाउँछ। त्यसको चाहिँ नि फेरि सिएलए अर्थात् चाहिँ कोअर्डिनेटिङ लिड अथरकै रूपमा चाहिँ नि उहाँ हुनुहुन्छ। अनि यो साइन्टिफिक र इनर्जी कम्युनिटी भनेर ग्लोबल कम्युनिटीहरू जुन छ त्यसमा चाहिँ उहाँ एक्सटेन्सिभली इन्भल्भ पनि हुनुहुन्छ। भनेपछि उहाँको विज्ञताबाट स्वाभाविक रूपमा हामीले आज लाभान्वित हुन्छौँ। मसँग केही प्यानलिस्टहरू हुनुहुन्छ, म प्यानलिस्टहरूको पनि तुरुन्तै परिचय गराइहाल्छु। मधुमरा सिनी पूर्व अर्थ सचिव पनि हुनुहुन्छ र वाणिज्य सचिव, त्यसपछि योजना आयोगको सचिव भएर उहाँले कार्यकाल सम्हालिसक्नु भएको छ। अघि यहाँ कुरो आउँदै गर्दाखेरि क्लाइमेट फाइनेन्सको धेरै कुरोहरू आएको थियो र क्लाइमेट फाइनेन्सको नेपाल भित्र्याउनको लागि प्रमुख भूमिका खेल्ने केही व्यक्तिहरूमध्ये मधुजी पनि पर्नुहुन्छ। अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाको प्रमुखको रूपमा र अर्थ मन्त्रालयको सचिवको रूपमा उहाँले त्यो भूमिका खेल्नु भएको थियो। योजना आयोगको सचिवको रूपमा स्वाभाविक रूपमा त्यसमा इन्भल्भमेन्ट छँदै थियो। त्यसपछि मसँग उसमा गोकर्ण अवस्थी हुनुहुन्छ, अहिले नेपाल उद्योग वाणिज्य महासङ्घको महानिर्देशक पदमा कार्यरत हुनुहुन्छ। उहाँलाई चाहिँ नि यो भूमिकामा भन्दा अगाडि, धेरै अगाडिदेखि नै हामी चिन्दैथ्यौँ। एउटा राम्रो सिद्धहस्त पत्रकार पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, हुनुहुन्थ्यो। उहाँले एकदमै राम्रोसँग चाहिँ नि कुनै विषयहरूलाई आर्टिकुलेट पनि गर्नुहुन्थ्यो। आर्थिक क्षेत्र अनि व्यवस्थापनका क्षेत्रमा कलम पनि चलाउनुहुन्छ र त्यो बाहेक उहाँले चाहिँ नि केही कलेजहरूमा प्राध्यापन पनि गर्नुहुन्छ। त्यसैले गर्दाखेरि उहाँ एउटा प्राइभेट सेक्टर र अनि त्यसपछि ओभरअलमा मास मिडियासँग समेत सम्बद्ध हुनुहुन्छ। उहाँको यसमा एक्सटेन्सिभ नलेज छ। नवराज ढकाल अहिले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र नै छ हाम्रो, त्यसको कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँको पढाइ पनि यो रिन्युएबल इनर्जी अर्थात् चाहिँ नवीकरणीय ऊर्जामै मास्टर्स गर्नुभएको छ र यसैसँग विज्ञता पनि छ। जुन वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले नेपालमा स्वच्छ र हरित ऊर्जा प्रवर्धनमा र वैकल्पिक ऊर्जाको चाहिँ प्रवर्धनमा ठुलो भूमिका खेल्छ। त्यसको केही समयदेखि उहाँ कार्यकारी निर्देशक हुनुहुन्छ, त्यसको अनुभवी पनि हुनुहुन्छ। त्यसैले उहाँको विज्ञता पनि हामी त्यसबाट लाभान्वित नै हुनेछौँ। यति भनेर म कुनै ढिलो नगरिकन डाक्टर शोभाकर ढकाललाई आग्रह गर्दछु आफ्नो किनोट स्पिच दिनको लागि। अलिकति समयको पाबन्दी चाहिँ कता कता हुँदो रहेछ। हामीलाई लेख्न चाहिँ 2 घन्टा भनेर लेखिएको थियो, तर अब 15 मिनट जति हामी ढिला भएको छौँ। त्यसैले यहाँलाई म 20 मिनटमा आफ्नो प्रेजेन्टेसन सकिदिनु हुन आग्रह गर्दछु। First of all, thank you to organizers for very kindly inviting to this session and allow me to speak some of my thoughts. Thank you also to Vaikunthji for very, very generous introduction. Please allow me to share a few things this morning, especially regarding global trends in carbon pricing and trading. And at the end, we have a very rich speakers, very well thoughtful speakers. I want to try to put some points there from my perspective, what it means to Nepal. So let me move forward.
carbon trading is a part of the carbon pricing mechanism. Why we need a carbon pricing is very clear, because we have a very tall order to mitigate global climate change. We have to reduce global greenhouse gas emission very quickly. We don't have much time and at very large scale. So in order to do that, pricing, those of us who study economics and who work on the policy, we know that pricing is a very important tool which can change the system from very inside out, and that pricing would work as a tool to correct so-called externality. And if we put a price on the carbon as a commodity, carbon reduction as a commodity, then if we allow that commodity to trade with a value, that means the society will accept that as a commodity, and accordingly they try to maximize it. So that is a fundamental concept of it. Now the developing countries are also getting into that carbon pricing game. It's not only developed countries, but the demand for this carbon pricing need to be created if we want to make carbon pricing as a policy tool to solve the greenhouse gas mitigation tall order. So there needs very strong policy push in order to create a demand in that carbon pricing market. And please allow me to go a little bit deeper. So at the moment, if you look at how much carbon pricing is needed globally, there are different estimates. There is a high-level commission constituted under the chairmanship of Joseph Stiglitz and Nicholas Stern. They have given some number on how much carbon pricing is needed. Our own report on IPCC, we have said that we need a significantly higher amount of the carbon pricing if we want to address carbon pricing as a tool to address the global climate change. So I'll not get into these numbers, and I can make this slide available to those of you who are interested. Now, if we really want to use a carbon pricing as a tool, policy tool, the pricing can be done through a number of different mechanisms. Maybe many of you have heard the emission trading system, where the trading of the carbon takes place. We have a European Union emission trading system, we have a California emission trading system, we have an emission trading system at the level of the province, at the city. We have so many different international trading mechanisms inside the country, inside the region, inside the city. That can be also done with baseline and credit kind of system, not fully cap and trade system, but baseline trading system. One such example is, even if not exactly carbon, but India's Perform Achieve Trade, that kind of scheme, which energy efficiency benchmark, if we one achieved, can be created into the system which can be sold and bought. So although it is not clearly Indian PAT system is not emission, but this also functions very much as an emission trading system. So there are different versions of the trading system. Then also we have carbon tax. Maybe I think many of you know carbon tax very well. In the carbon tax, we try to set a price on the carbon so that the system try to optimize on it. Then we have a carbon crediting mechanisms. A lot of discussion in the context of UNFCCC and others, we talk about carbon crediting mechanism. That means carbon offset is created, and that carbon offset is allowed in certain trading system or to meet your own carbon neutrality pledges, then that can work in the system because there's a demand for these carbon credits. But again, once again, that demand needs to be created. If there is no demand, carbon crediting mechanism cannot do too much. There are also other mechanisms, result-based carbon pricing and financing system. There are internal carbon pricing in the businesses. You'll be surprised to hear that major multinational companies, they have instituted internal carbon pricing in their system. Where if you go to Microsoft, if you go to Walt Disney, if you go to all big major corporate sector, they have instituted carbon pricing, and one of the way inside carbon pricing they use is also carbon trading within the company. So businesses are very much into the forefront of the carbon pricing in the businesses. Similarly, we have a global sectoral carbon pricing. International Civil Aviation Organization, ICAO, is already mandating carbon reduction offset program, so-called CORSIA program. So
I'll come to that. That also creating the demand for the carbon crediting systems, and more demand is being created. And also there is a border carbon pricing adjustment. I'll come back to that. European Union has already imposed border carbon crediting, border carbon adjustment mechanism, and the businesses are very much have to comply with that if they want to sell their goods and services to the European market. So there are different kind of pricing mechanism systems, but we have seen already 75 plus global pricing regimes around the world. 25% of the global greenhouse gas emission is already under some kind of carbon pricing regime. That could be carbon tax, that could be the emission trading system, but 1/4 of the global emission is already under some kind of pricing regime, and that number is increasing. Also, a lot of financial resources have been derived from that. Over $100 billion annually has been derived as a revenue coming out from these emission trading and carbon pricing regimes. Now, of course, the pricing still is much low than what is needed. IPCC has said that is needed, right? So that pricing regime is still very slow. There is a map of the world. Many countries are doing the carbon pricing, including India is planning for carbon pricing. And there are many other countries. China has a very well-developed carbon market. Now, having said that, I'll not get into the nitty-gritty of it. Now, Paris Agreement. Paris Agreement has two very clear provisions, Article 6.2 and Article 6.4. Article 6.2 has a provision for ITMOs, Internationally Transferable Mitigation Outcome, which can be used, even can be combined by the countries. They can promote even VCM, voluntary carbon market, through this kind of mechanism. Then there is an Article 6.4 market, now officially called Paris Agreement Carbon Crediting Mechanism, which works similar to the earlier CDM project, similar in nature, but now those programs are there, and there are a lot of other nitty-gritties has been worked out in successive COP meetings. Now, of course, I'll not get into much detail in the interest of time, because how Article 6.2 can be carbon crediting mechanism can be used, and how Article 6.4 can be used, they have some differences. Because Article 6.2 needs to be authorized by the country, and Article 6.2, if we use that mechanism, then you have to adjust NDCs. Because we have NDCs, we have commitments, so if we allow it to be transferred between the country, then we need to do so-called corresponding adjustment in the nationally determined contributions NDCs. So these two market works a little bit differently, but we have potential to get into both of these markets, and I think Nepal already has some MOU signed with Sweden, if you remember. I think when our earlier speaker, when Secretary Premji was there, I'll show his signature in the document also. So before that, this is the first carbon credit sold under Article 6.2 market. That was in Thailand. Thailand and the Swiss agencies, they transferred the first carbon crediting under the Article 6.2, and that comes from the electric bus in Bangkok. There is a company called Energy Absolute. They have converted several electric buses in Bangkok, and that is transferred as a first Article 6.2 carbon crediting system under the UNFCCC Paris Agreement Article 6.2 between Switzerland and the Thailand. That's the first one. Now there are many such mechanisms. As I said that Nepal, during Secretary tenure of Premji, this was signed as a memorandum of understanding between Sweden and Nepal. We have moved forward or not, I'm not sure. We have not moved forward as far as I know, but I think we have a good scope to do that, and we have potential to do that. Now, the other kind of area where Nepal can get entry into the voluntary carbon market. Why voluntary carbon market? I wish this meeting can be a carbon neutral meeting. We could calculate how much is the emission we emitted from the organization of this conference, and we can make this conference a carbon neutral. We can buy a carbon offset. Britney Spears is carbon neutral. Many international conferences are carbon neutral. I can be carbon neutral because I do it voluntarily. So voluntary carbon market is the one area where we sell the carbon credits, and there are voluntary carbon standards, of which there are certain provisions to get accredited, then only you can sell, because this is a matter of getting
some kind of confidence that this is a good quality carbon offset. So there are voluntary carbon standards, and this voluntary carbon standard through which you can see that the value of the traded carbon credit has been increasing. We have some dip since 2021 peak. Last 2-3 years, there is a reduction in the voluntary carbon market. This is a value, and this is the price, and also you can see the number of the traded carbon credits. In 2021, we traded 516 million carbon credits. It has seen some reduction trend in the voluntary carbon market. Now, the other one in the voluntary carbon market, there are differential price. I want to be carbon neutral. I don't want to buy from forest. Maybe I'm very happy to buy from wind. So, as a voluntary carbon market proponent, I'm willing to pay high price for a certain type of the projects I like, even though there is cheaper versions are available to offset my carbon. So voluntary carbon market purely works on the voluntary basis. As you can see that the price of carbon in nature-based solutions like a forestry, land use is much higher compared to renewable energy, for example, is much cheaper price in the voluntary carbon market, right? So there are different market dynamics there in market. Now, CBAM. European Union on 18 April 2023, passed the legislation for implementation of carbon border adjustment mechanism. That means anything that will be sold to the EU market will subject to the tax, carbon tax. And that carbon tax will be equivalent to the EU emission trading carbon rates. What is the prevailing price of the EU emission trading, price in the Europe? That will be applied to any products. But at the moment, Europe has done only certain sectors, and it requires a lot of things, including the calculation of embodied carbon, how much is the carbon footprint of a goods and services. It needs a lot of methods, certain imports at the moment, and also it will be imposed by the EU's custom authorities. As you can see that this is very important aspects there. Now Europe is doing this in a phased approach till 2026. Before that, it will be in a bit of a voluntary basis, but from January 1st, 2026, actual fee would be imposed at the EU border if Nepal want to sell product from the iron and steel. We have to pay carbon tax, right? So at the moment, they are starting with the 7 sectors, as you can see there: cement, iron and steel, aluminum, fertilizers, electricity, and hydrogen. But Europe is going to expand that from 2026 to 2034 for more products, and from 2034, Europe want to impose to all products. That means if Nepalese businesses want to sell its product to the European market, then you are subject to the carbon tax. So if we don't do our carbon footprint of our products better, then we are subject to carbon tax. So in order to enter into the global market, we have to make our product carbon efficient. Otherwise, we'll lose our competitiveness in the long run. Now, of course, again, the businesses, right? Inside businesses, I mentioned that there is a lot of things that happen in the business. Big companies are doing the carbon inset, carbon pricing internally in the businesses. I'll not get into detail, but again, businesses are doing the carbon pricing in number of different ways. You can do a shadow pricing in decision making, not actually impose carbon tax, but use the carbon pricing in long-term decision making without imposing a carbon price as such. You can do in internal carbon fee. Businesses are doing from the perspective of implicit carbon pricing, offset purchasing, or internal carbon trading. There are a lot of things that businesses are doing. Maybe it's too early for us. I'm not saying that we should do it, but world is moving into that direction. There is a clear pricing regime that has evolved in the internal carbon pricing in the businesses. Now, CORSIA. Of course, Nepal's airlines, international airlines have not signed up to this yet. I think around 119 countries, if I forgot, if I remember the number, 115 states, they have announced their intention to participate in International Civil Aviation Organization's carbon crediting mechanism. We are not yet subject to it, but how long we can avoid it?
So international aviation sector has to come to the terms of the carbon crediting mechanism because they have agreed to set the baseline for offset requirement at 85% of the 2019 level. So this is also creating demand for the carbon credit. If we could generate carbon credit in our country, we can sell carbon credits to this particular market also. Now, slowly, let me move to Nepal. Now, before I move to Nepal, please allow me to say what Thailand is doing. I live in Thailand. My institute is in Thailand. Thailand has been quite proactive. In Thailand, they have a voluntary emission reduction programs for the industries. Voluntary, they call it TVAR program, businesses. They are very actively promoting voluntary carbon market, especially for nature-based solution and other sectors. They are developing strategic partnership. Stock Exchange of Thailand, SET, has recently signed the MOU with the Intercontinental Exchange, ICE, to really to collaborate developing a carbon market. As you can see that stock exchanges are really coming into it. Thailand is developing a new online carbon trading platform. It plans to fully operationalize emission trading system by 2030 with a 15% limit for the carbon offset project. Thailand has already started carbon tax of 200 baht per ton of CO2 equivalent starting from this year, and the draft Climate Change Act is under discussion in Thailand, which also have, very interestingly, carbon border adjustment kind of mechanism also being discussed. If the Thailand pass such kind of acts, then the Nepalese products going to Thailand would also have to subject to the carbon border adjustment mechanism. So as you can see that if we don't make our system carbon efficient, we might lose our competitiveness in the future. Now, what it means to Nepal? Let me conclude in a few minutes what it means to Nepal. First is that Nepalese businesses and Nepal cannot stay isolated from this whole carbon pricing regime. There is an increasing trend in carbon pricing across the world in different sectors, different spectrum. Again, there could be a room for new business prospects from carbon trading mechanism. We have a lot of low-hanging fruits in Nepal is still available. Lots of things what we do, we can get some benefit from entering into the carbon market. Nepal has already some experience in CDM. Navaraji is here, he can mention, our AEPC has been quite a forefront of the CDM project experience. We have a lot of low-hanging fruits available in energy sector, waste management, forest, energy efficiency. There's a lot of, and we have already some ERPA with the World Bank, we have recently signed also. Then also our airlines is exposed to the ICAO. Of course, the provision we haven't yet signed, but how long we can avoid it? Again, our businesses could be exposed to Europe. Right now, CBAM is only in 7 sectors, but from 2034 onwards, Europe has planned to impose such a border adjustment mechanism for all sectors. So our businesses, if they want to send goods to Europe, they have to be prepared from early on. And then Nepal has won 2045 net zero emission target. We could use carbon pricing as a vehicle in order to accelerate the transition what we need, but carbon pricing can work as a structural tool which really helps us for the transition. And again, the carbon pricing also generates revenue. So the revenue generated from the carbon pricing can be used for adaptation project, it can be used for other climate change mitigation projects. We could discourage fossil fuel through it. We can generate revenue. As you can see that we have a lot of demand for climate finance. The colleagues also mentioned in the last session. So my last slide, what it means to policymakers, because I see lots of policymakers here, present and the past policymakers. So for us, developing clear strategies and guidelines are needed. How Nepal will move ahead for the carbon pricing regime? We need a very clear strategies, guideline, also to cope up with the emerging trend of the global pricing, how we can benefit in that whole game. We have to prepare our businesses, aviation sector to deal with it in the future, if not right now. We can develop voluntary carbon market. We can link voluntary carbon market with Article 6.2 ITMO provision. We can support, we can mentor, we can finance. There is a lot more things to do. We can also do a carbon trading facilitation, creating the platforms in Nepal and also
a clear process and the modality for a host authorization of AERs. I think our ministry need to play very, very important role there. And in general, finally, the accelerating regulatory market fiscal information voluntary provision, these are very much fundamental in order to move forward to find ourselves a good niche in this evolving carbon pricing regime. So please allow me to stop here and thank you for listening to me. धेरै धेरै धन्यवाद डाक्टर काल एकदमै दुईटा कुरोको लागि धन्यवाद एउटा एकदम क्लियर मेसेज पनि दिनुभएको छ के हो भन्ने कुरो डाइनामिक्स के हुन्छ त कार्बन व्यापारको चाहिँ डाइनामिक्स कस्तो छ अनि यो प्रणालीले कसरी काम गर्छ यसमा चाहिँ नि विभिन्न पार्टिजहरूको चाहिँ रोल कस्तो हुन्छ भन्ने कुरोमा क्लियर मेसेज पनि आएको छ अलि बढी टेक्निकल पनि भएको हुनाले अडियन्सले चाहिँ अझ धेरै सुन्न त मन थियो होला तर अब हामीसँग टाइम चाहिँ एउटा त्यसको लिमिट भएको हुनाले त्यसमा दिन सकेन तर पनि तथापि यति गहन विषयलाई एकदम तोकिएको समयमा लगभग डट समयमै सकाउनु भएकोमा पनि त्यसमा पनि हार्दिक धन्यवाद छ अब हामी यसकै सेरोफेरोमा रहेर केही डिस्कसनहरू अगाडि बढाउँछौँ सबैभन्दा पहिला म मधु सरबाट सुरु गर्न चाहन्छु अघि नै पनि उसले भन्यो कार्बनको बारेमा टेक्निकल पर्सन नभए पनि क्लाइमेट फाइनेन्सको अनि त्यसपछि यसको फाइनेन्सिङको पाटोहरूमा र आफ्नो स्वअध्ययन बेला बेलामा उहाँको हरित ऊर्जादेखि लिएर यस्ता कुरोहरूमा आर्टिकल पनि आइरहेको छ यो सबैको विषयमा चाहिँ उहाँको अनुभव भएको हुनाले म केही कुरोहरू चाहिँ नि अलिकति ग्राउन्ड सेटिङको लागि गर्छु म यसको केही थम रुलहरू चाहिँ अघिको भन्न बिर्सेछु भन्छु हामी 2 राउन्डको डिस्कसन गर्छौँ मोरलेसमा 5 मिनटको हुन्छ 5 मिनट अथवा त्योभन्दा थोरै समय कम अनि त्यसपछि डिस्कसनलाई अगाडि बढाएपछि हामी लगभग 30 मिनट जति हामी फ्लोरमा जान्छौँ अनि त्यसपछि ब्याक हुन्छौँ अब अघि डाक्टर ढकालले पनि भन्नुभयो हामीले सुन्दै आएको हामीसँग कार्बन व्यापारको चाहिँ नि एकदमै प्रस्पेक्ट छ भनेर हामी भन्छौँ जताततै यो कुरो गर्छौँ अब दुईवटा कुरोले हाम्रो स्ट्रेन्थ छ पनि भन्छौँ एउटा हामीसँग चाहिँ नि फरेस्ट रिसोर्सेस छ प्रशस्तै अर्को कुरो चाहिँ नि हामीसँग रिन्युएबल एनर्जीको लागि हामीसँग राम्रो वाटर रिसोर्सेस छ भन्छौँ तर हिजोको डिस्कसनमा हिजो जुन प्लेनेरी थियो त्यसमा आज अघि केवल सरले अघिल्लो सेसनको मोडरेटरले बडा भावुक भएर भन्नुभएको थियो हाम्रा हिमालहरू यस्ता भएका छन् हाम्रा चाहिँ फुलहरू समयमा फुल्दैनन्देखि लिएर सबै थरी प्लस हिजो क्याम्प प्रधान न्यायाधीशज्यूले भन्नुभएको थियो सर्वोच्चको एउटा फैसलाको कोट पनि गर्नुभएको थियो उहाँले जसमा चाहिँ सगरमाथाको आर्तनाद सुनाउनु भएको थियो भनेपछि यी यावत कुरोहरूमा के भयो त भन्दाखेरि जलवायु परिवर्तनले सबैभन्दा धेरै असर पार्ने फेरि त्यही नै सेक्टर रहेछ वन सेक्टर र जलस्रोत सेक्टर भनेपछि यो दुइटैको अवस्थामा हामी जलवायु परिवर्तनको अब जोखिममा अघि नै पनि कुरा आयो चौथो सबैभन्दा जोखिमपूर्ण मुलुकमा पनि छौँ अनि त्यसपछि हामीसँग भएको जुन रिसोर्सेस छ जसले चाहिँ कार्बन ट्रेड गर्ने भनेको छौँ त्यही कुरोमा चाहिँ अलिकति जोखिममा पनि छ भनेपछि यो अवस्थामा हाम्रो सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ र त्यसको लागि हामी चाहिँ नि कतिको तयारी छौँ जस्तो अघि हिजो शङ्कर सरले आफ्नो प्रेजेन्टेसनमा आइएसएसआरकै प्रेसिडेन्टले आफ्नो प्रेजेन्टेसनमा पनि भन्नुभएको थियो हामीसँग कार्बन ट्रेडिङकै लागि पनि कुनै रेगुलेटरी अथवा इन्स्टिट्युसनल फ्रेमवर्क पनि छैन भनेपछि हामी कसरी अगाडि बढ्न सक्छौँ सम्भावना छ तर हामी के गर्न सक्छौँ 5 मिनटमा सक्दैन आग्रह गर्नेछु हस् धेरै धन्यवाद वैकुण्ठ सर अनि हाम्रो सुभाकर सरलाई धेरै धन्यवाद धेरै नै राम्रो प्रस्तुति भएको थियो अब नेपालमा कार्बन ट्रेडिङको अपर्च्युनिटिज र च्यालेन्जेस भनौँ न त्यसरी मैले बुझ्ने भएँ अब त्यसरी प्रस्तुति गर्दाखेरि सबभन्दा पहिला हामीले के बुझ्नुपर्ने भयो भने नेपाल चाहिँ नेट कार्बन सिङ्क भएको मुलुक हो अर्थात् भनेको हामीलाई चाहिने भन्दा बढी चाहिँ हामीसँग कार्बन क्रेडिट्स अभाइलेबल छ मैले एज अ कमर्स सेक्रेटरी अथवा एउटा त्यसरी हेरेँ भने मैले के गर्छु मलाई चाहिने भन्दा बढी कुनै चिज प्रोडक्सनमा छ र त्यो चिज चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ चाहिएको छ मार्केटलाई चाहिएको छ भने स्वाभाविक रूपमा मैले त्यो कुरा बेच्न खोज्ने भएँ त्यसैले बटम लाइन चाहिँ के हो भन्दाखेरि नेपाल इज वान अफ दि होइन एकदमै नेट कार्बन सिङ्क भएको मुलुक हो त्यसैले त्यहाँ अपर्च्युनिटी छ भन्नु पऱ्यो हैन र यसको फेरि कस्तो देखियो भन्दा दुईटा कुरा यो नेट कार्बन सिङ्कले अथवा कन्जर्भेसनमा हाम्रो जुन राम्रो भइरहेछ यसले दुईटा फाइदा गर्ने रहेछ एउटा कन्जर्भेसनमा फाइदा गर्ने भयो त्यो कन्जर्भेसन चाहिँ वास्तवमा अब ग्लोबल्ली हामीले कन्ट्रिब्युट गर्ने एउटा कुरा भयो मेरो आफ्नै नेचरल एउटा रेजिलियन्सीको लागि पनि हैन हाम्रो आफ्नै चाहिँ भनौँ न प्राकृतिक रेजिलियन्सीको लागि पनि हामीले जति चाहिँ हजार्सहरू डिजास्टर्सहरू चाहिँ बिहोरिरहेछौँ लस एन्ड ड्यामेज बिहोरिरहेछौँ त्यसलाई कम गर्नलाई पनि यो कन्जर्भेसन चाहिने रहेछ एउटा त्यो कुरा पनि भयो सेकेन्ड के हो भने मैले चाहिँ त यसमा मेरो मार्केटको हिसाबले हेर्दा यसमा मेरो कम्पेरेटिभ एडभान्टेज पनि रहेछ
होइन हामीले भन्छौँ न अन्तर्राष्ट्रिय इन्टरनेसनल इकोनोमिक्समा होइन के बेच्ने भन्दाखेरि के उत्पादन गर्ने भन्दाखेरि जेमा तिम्रो चाहिँ कम्पेरेटिभ एडभान्टेज छ त्यो उत्पादन गर भन्छ होइन त्यसैले कम्पेरेटिभ एडभान्टेज पनि रहेछ र त्यसको सुरुवात हामीले गऱ्यौँ हुन त पहिला केटो प्रोटोकल अन्तर्गत पनि हाम्रो एपिसीले केही बायोग्यासहरू केही चाहिँ माइक्रो हाइड्रोहरू थ्रु पनि यो सुरुवात चाहिँ गरि नै सकेका हो त्यो केटो प्रोटोकलको मेकानिजम अनुसार पनि र फन्डामेन्टल्ली हामीले अलिकति देखिने गरेर हाम्रो चाहिँ कार्बन प्राइसिङ गरेर ट्रेडिङ गर्न लागेको चाहिँ जुन वर्ल्ड ब्याङ्कको FCPF प्रोजेक्ट आयो त्यसपछि हामीले त्यो सुरुवात पनि गऱ्यौँ र सुरुवात गऱ्यौँ बाई 2025 चाहिँ हामीलाई $45 मिलियन चाहिँ बराबरको अफसेट हुने दिने भन्ने छ त्यसको प्राइसिङमा क्वेसन पनि छ $5 पर टन भनिरहेछ अहिले मैले यसो लिट्रेचर्सहरू हेर्दाखेरि चाहिँ अघि नै हाम्रो सभाकर सरले गर्दा पनि मिनिमम मैले 40 भन्दा तलको देखिनँ होइन पर टन अनि त्यसपछि IMF को पनि लिट्रेचर हेरिरहेको थिएँ मैले उसले चाहिँ $35 देखि $70 भनिरहेछ होइन अरू यसो लिट्रेचर हेर्दाखेरि $100 सम्म पर्ने भनिरहेछ त्यसको पनि सायद केही क्वालिटी पनि हुन्छ होला हामीले सुरुवात चाहिँ गऱ्यौँ तर अझै पनि हामीले चाहिँ त्यो मार्केटको जुन भ्यालु हो नि अथवा त्यो कार्बन क्रेडिटको जुन भ्यालु हो त्यो चाहिँ हामीले वेल क्याप्चर गर्न चाहिँ नसकेको जस्तो देखिन्छ त्यसको लागि सायद हामी चाहिँ कस्तो भयो भन्दाखेरि हामीले अलिकति आफ्नो टर्म्स कन्डिसनमा भन्दा पनि हामीलाई बेच्नै पर्ने बाध्यता अथवा केही हिसाबले एक खालको चाहिँ ट्रेन्ड सेट गरौँ भन्ने हिसाबले हामीले सुरुवात गरेका छौँ र यसमा पनि फेरि यसको डिस्ट्रिब्युसनमा लिएर पनि धेरै क्वेसनहरू छ है तर अब यो चाहिँ तराईको 13वटा जिल्लाहरूबाट सुरु गर्ने भनेको छौँ तर यो बाँकी अरू जिल्लाहरू जुन छ रेड प्लस बाहेकको अथवा जति हामीले चाहिँ कन्जर्भेसनको एरिया छ हाम्रो फरेस्ट्री मात्रै होइन त्यो ल्यान्ड युज अरू ल्यान्ड युज सेग्रिगेसनबाट पनि हामीले चाहिँ यसमा चाहिँ मनग्गे आम्दानीहरू गर्न सक्ने अवस्था छ एउटा त्यो भने र सेकेन्ड कुरा के छ भन्दाखेरि जस्तो मलाई कहिलेकाहीँ मान्छेहरूले फन्नी पनि गर्छ हाम्रो प्राइम मिनिस्टरले भन्नुहुन्छ नि सगरमाथाले अथवा हाम्रो हिमालले चाहिँ हामीले पुरै साउथ एसियाको चाहिँ वातावरण चाहिँ मेन्टेन गर्नलाई काम कुल गर्नलाई हेल्प गरेको छौँ वास्तवमा त्यो माउन्टेन इकोलोजी जुन छ नि त्यो माउन्टेन इकोलोजीको पनि हामीले प्राइसिङ गर्न चाहिँ सकिरहेको छैनौँ अब हामीलाई चाहिँ त्यसको जुन के भन्छ VRM भन्छ त्यसमा चाहिँ हामीलाई बहुत सपोर्ट चाहिने छ PRMमा धेरै नै सपोर्ट चाहिने छ हाम्रो डेटा मेन्टेनेन्समा धेरै सपोर्ट चाहिने छ कसरी क्यालकुलेसन गर्नेमा हाम्रो क्यापेसिटीमा चाहिँ हामी एकदमै कम भइरहेछौँ होइन त्यो एरिया पनि बढाउनु पर्ने छ तेस्रो कुरा रिन्युएबल इनर्जीको जुन कुराहरू गरिरहेछौँ त्यसमा पनि हामीले वास्तवमा हामीले अहिले हेर्दाखेरि के देखिरहेछौँ भने ल फर इक्जाम्पल इन्डियालाई हामीले चाहिँ ल बिजुली बेच्ने 10,000 मेगावाट बिजुली 10 वर्षमा बेच्ने भनेर बिजुलीको मात्रै पैसा हेरेका छौँ तर हामीले के गरेका छौँ त्यो बिजुली दिएर उसको चाहिँ नेट जिरो कमिटमेन्ट अचिभ गर्नलाई पनि हेल्प गरिदिरहेछौँ वेयर इज द प्राइसिङ फर द्याट होइन मैले भने नि यति धेरै चाहिँ यो मैले त्यही भएर कम्पेरेटिभ एडभान्टेजको जुन मैले कुराहरू उठाएँ नि वास्तवमा यो विषय चाहिँ जति धेरै गहिरो हिसाबले हेर्दै गयौँ नि त्यति धेरै चाहिँ सम्भावनाहरू भएको विषयहरू देखिन्छ मैले अब अहिले ठ्याक्कै एउटा अब च्यालेन्जको कुरा एउटा मैले जस्तो अब हामी कहाँ यस्तो के भने अब यो कार्बन क्रेडिट्सको एउटा रजिस्ट्री छैन होइन एउटा अथोरिटी पनि छैन कसले हेरिदिने त वन मन्त्रालयसँगै छ वन मन्त्रालयको आफ्नै चाहिँ फेरि वन मन्त्रालय बेसिकल्ली कन्जर्भेसनमा फरेस्ट्री कन्जर्भेसनमा जन्मिएको मन्त्रालय हिजो पनि कुरा आएको थियो क्लाइमेट चेन्जको लागि छुट्टै पनि केही गर्ने हो कि भन्ने होइन त्यहाँ बाँकी नै छ अब हाम्रो रेगुलेसन फेरि अर्को एउटा के छ भने अहिलेसम्मको जति पनि ट्रेडिङ भएको छ सबै क्योटो प्रोटोकल अनुसार छ हामीले चाहिँ जुन खालको पेरिस एक्कोर्ड अनुसारको चाहिँ जुन चाहिँ आर्टिकल 6.2 र 6.4 अनुसारको चाहिँ हामीले BCMमा जाने अथवा अरू चाहिँ बायोलेटरलहरूमा जाने जुन भनिरहेछौँ त्यसको लागि चाहिँ हाम्रो रेगुलेसन चाहिँ जतिसक्दो चाँडो चाहिँ हाम्रो यो वातावरण संरक्षण नियमावली वन ऐन नियमावलीलाई त्यो पेरिस एक्कोर्डसँग चाहिँ एकदमै अपडेट गराउनु पर्ने छ र हाम्रो क्यापेसिटीको कुरा योभन्दा अगाडि पनि आयो क्यापेसिटीको कुराहरू पनि आयो अब धेरै कुराहरू छ हस् धेरै धन्यवाद फेरि नेक्स्ट राउन्डमा केही पनि धन्यवाद म जब चाहिँ एकचोटि प्राइभेट सेक्टरमा गइहालेँ किन मधु सरले जुन कुरो गर्नुभयो नि त्यो गर्दाखेरि मोर लाइक अ बिजनेसम्यान पनि कुरा गर्नुभयो किन हामीले एक्सपोर्ट गरिरहेछौँ इलेक्ट्रिसिटी त्यसले चाहिँ उसको कार्बन अफसेटिङ गर्नलाई जुन सहयोग गरिरहेछ नेट जिरो इमिसनमा पुग्नेलाई चाहिँ जुन लक्ष्यमा चाहिँ सहयोग गरिरहेछ त्यसको पनि त प्राइसिङ हुनु पर्थ्यो नि
चाहिँ प्राइभेट सेक्टर आफैलाई चाहिँ कस्तो लाग्छ यो कार्बन ट्रेडिङको सन्दर्भमा हामी कतिको तयारी छौँ अथवा चाहिँ नि प्राइभेट सेक्टरको आफ्नै चाहिँ नि टेक के छ यसमा चाहिँ कस्तो लाग्छ कार्बन ट्रेडिङ एकछिन यसमा कुरा गरौँ। धन्यवाद वैकुण्ठ सर, मलाई अवसर दिनुभयो यो विद्वत वर्गमा। म खास यसको धेरै विद्वान होइन, हामीले चाहिँ हाम्रोमा के भइरहेछ अहिले, प्राइभेट सेक्टरले कसरी हेरिरहेछ भन्ने पर्सपेक्टिभमा केही कुराहरू म यहाँ सेयर गर्न चाहन्छु। हामीले एउटा सर्वे गरेका छौँ, त्यसलाई सार्वजनिक चाहिँ गरिसकेका छैनौँ, हामी गर्दैछौँ। त्यसमा चाहिँ यो जलवायु परिवर्तन र प्राइभेट सेक्टरमा कस्तो प्रभाव पर्छ भन्ने बारेमा सोधिएकोमा 49%ले हामीलाई थाहा छैन भन्नुभएको छ। भनेपछि त्यसमा अब त्योभन्दा बढी खास हामीले त अर्कै सर्वे गरेका थियौँ, तर यो बेला बेलामा यस्तै कार्यक्रमहरू पनि पर्ने भएर त्यो चाहिँ पनि थपौँ न भनेर हामीले हाम्रो 253वटा बिजनेस एसोसिएसन र त्यसले लाखौँलाई रिप्रेजेन्ट गर्छ भन्ने हिसाबले हामीले त्यो गरेका थियौँ। र 27%ले चाहिँ कुनै न कुनै रूपमा सानोतिनो यो क्लाइमेट चेन्ज अथवा यो जुन विषयमा हामी अहिले छलफल गरिरहेछौँ कि सोलर राख्नुपर्छ, बिजुली राख्नुपर्छ, तेलको सट्टा भन्ने कुरामा कुनै न कुनै रूपमा उहाँहरू प्रवेश गर्नुभएको चाहिँ देखियो। अहिलेको सिनेरियो नेपालको प्राइभेट सेक्टरको त्यो हो। यसले म सबै ठाउँमा भन्ने गर्छु र म विद्वान वर्गहरूलाई के आग्रह गर्छु भने विदेशमा जसरी प्राइभेट सेक्टर भनेर हामी कार्यक्रमहरू सञ्चालन गर्छौँ र त्यसैलाई नेपालमा ल्याउन खोज्छौँ, त्यसो नगरिदिउँ कृपया। किनभने नेपालको प्राइभेट सेक्टरको आफ्नै क्यारेक्टरिस्टिक छ। 99% एसएमई हुन्, त्यसमध्ये पनि एस धेरै हुन्, एम अझै कम छन्। र त्यो एस र माइक्रोहरूसँग आफ्नै दुखेसाहरू छन्, आफ्नै सङ्घर्षहरू छन्। ती सङ्घर्षहरूलाई कसरी पार लगाउने भन्ने कुराहरूमा हाम्रो आफ्नै समस्याहरू छन् र ती समस्याहरूकै बिचमा हामी अन्तर्राष्ट्रिय रूपमा केही प्रतिबद्धताहरू गरिदिन्छौँ र जसमा साधारणतया निजी क्षेत्रलाई साक्षी मात्रै राखिन्छ। यसो लास्टमा हुन थाल्यो भने ल है हामी यसो गर्दैछौँ के भन्ने अब हामी पनि नेपालकै प्राइभेट सेक्टरमा हाम्रो पनि क्षमता छैन। त्यस्तो एउटा घटना बैठ्दैसँग पनि भएको छ एलडिसी ग्रेजुएटको बेलामा होइन। भनेपछि अब अहिले चाहिँ त्यो हिसाबले हेर्दाखेरि चाहिँ नेपालको प्राइभेट सेक्टर गर्न चाहन्छ, तर 2-3वटा कुराहरूले चाहिँ हामी कहाँ समस्याहरू छ। एउटा चाहिँ अवेरनेस नै छैन, नम्बर 1। नम्बर 2 भनेको क्षमता पनि छैन, जस्तो त्यसमा चेन्ज आफूलाई परिवर्तन गर्ने अनि परिवर्तन गरेको कुरा बेच्ने हो नि त। यो भने त पहिला आफूलाई परिवर्तन गर्नु पऱ्यो, अनि म चाहिँ अलि वातावरणलाई राम्रो गरेको छु है भनेर देखाउनु पऱ्यो, अनि देखाएर बेच्नु पऱ्यो होइन सर। त्यो लामो प्रोसेस हो नि। त्यही भएर त्यो 99%को जुन मैले कुरा गरिरहेको छु त्यसलाई त्यही क्यारेक्टरिस्टिकको हिसाबले नीति निर्माण गरिदिनु हुन। र अबदेखि यहाँले कतै नेपालको कोही पनि यहाँ विद्वान वर्गहरूलाई मेरो रिक्वेस्ट छ, प्राइभेट सेक्टर भनेर बिजनेस गर्दाखेरि चाहिँ मल्टिनेसनल कम्पनीको मात्रै नहेरेर त्यो क्यारेक्टरिस्टिकलाई हेरेर पनि गरिदिनु होला। नम्बर 2 त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहना छ। अनि अर्को एउटा के छ भने हामी ग्रेजुएट पनि हुँदैछौँ। ग्रेजुएट भयो कि अघि सोवागरजीले पनि भन्नुभयो, हामीले धेरै कम्प्लायन्सहरू युरोपियन बजारमा गर्नुपर्ने छ। जस्तो जिएसपी प्लसमै जानको लागि आइएलओ कन्भेन्सन 87 भन्ने पास गर्नुपर्छ भनेर सरकारले हामीलाई दबाब दिएको त्यही छ। यहाँ अधिकांश पूर्व सचिव र मुख्य सचिवज्यूहरू हुनुहुन्छ, त्यो 87ले के भन्छ भने सचिवज्यू पनि ट्रेड युनियनको हिस्सा हुन पाउने भनेर छ। त्यसको आर्टिकल 9ले के भन्छ भने आफ्नै देशमा कानुन बनाएर आर्म्ड फोर्सलाई पनि ट्रेड युनियनमा जान पाउने भन्छ। भने यस्ता खालका कन्भेन्सनहरूमा हामी जाने भनेर सरकारले हामीलाई दबाब दिएको अवस्था छ। भनौँ मैले एउटा उदाहरण मात्रै। त्यस्तै अर्को यसको लागि चाहिँ अहिलेको समय म अब सिधै हालेँ, अझै 2 मिनट समय रहेछ। अनि अहिलेको यो बेलामा चाहिँ मेरो रिक्वेस्ट के हो भने अहिले हाम्रो नयाँ वातावरण नियमावली पनि बन्दैछ, कानुन पनि बन्दैछ र विश्वव्यापी रूपमा अहिले धेरै परिवर्तन पनि भएको छ। अस्ति भर्खर हामी बिमस्टेक एफटिएको छलफल गर्दै थियौँ वाणिज्य मन्त्रालयमा। त्यहाँ पनि मैले भने अब यो बिमस्टेक जति पनि एफटिएहरू छन् यिनीहरू चाहिँ WTO ब्रिटन वुड कन्भेन्सन, WTO र विभिन्न चरणमा भएकोले गर्दाखेरि आएको हो। त्यसै गरी यो अहिलेको जुन हामी यो क्लाइमेट चेन्ज र यसमा कार्बन ट्रेड लगायत क्लाइमेट फाइनेन्सिङको कुरा गर्छौँ, त्यो पनि
पछिल्लो 40-50 वर्षमा विभिन्न समयक्रममा इभल्भ हुँदै आएको हो। तर यो एक हिसाबले एक प्रकारको चरममा पुगे जस्तो मलाई लागेको छ। त्यही भएर अमेरिकन राष्ट्रपतिले यो दुईटै विषयलाई चाहिँ अलिकति सेन्सिटिभली हेर्नु भएको छ। उहाँले यो मल्टिल्याटरल ट्रेडिङ सिस्टमलाई पनि त्यति रुचाउनु भएको छैन, क्लाइमेटलाई पनि। अब हामीले मन लागे पनि नलागे पनि जसले सुरुवात गरेको छ त्यसकै मुख्य नेताले चाहिँ ठिक छैन भनिसकेपछि हामीले पनि अलिअलि रिभ्यू गर्ने हो कि, हामीले पनि हाम्रा पनि कतै कतै समस्याहरू छन् भने यही बेलामा फिक्स गर्ने हो कि हैन। जस्तो साफ्टामा हामीले 0% कमिटमेन्ट गरेका थियौँ, मैले अस्ति पनि भने त्यो कमिटमेन्टलाई अलिकति फिक्स गर्ने हो कि मल्टिल्याटरल ट्रेडिङ सिस्टम हुँदा बेला। त्यस्तै गरी कार्बन फाइनेन्सिङको अहिलेको अवस्थामा जस्तो भोलिन्टियरीमा हामी जाने हो भने कतिमा जाने, $5 को कुरा छ, त्यो त ट्रान्सपेरेन्ट पनि छैन। सिडिएमको कुरामा चाहिँ $5 देखि $10 को कुरा छ, अघि मधु सरले पनि भन्नुभयो, त्यसमा त त्यो पनि छैन भने अब भारतलाई हामीले बिजुली बेच्नै गाह्रो भइरहेको बेलामा चाहिँ तिमीहरूको चाहिँ कार्बन पनि मैले घटाइदिएको थिएँ त्यही भएर पैसा देऊ भनेर भन्यो भने भारतले दिन्छ? प्र्याक्टिकली पनि सोचौँ न हामी। भन्नेको मतलब हाम्रो वन ऐनमा वन उद्योग सञ्चालन गर्न दिने भन्ने चाहिँ दफा मेरो विचारमा 36 मा हो जस्तो लाग्छ। त्यसको उपयोग गर्नलाई कति कठिनाइ छ त्यसमा हामी रिभ्यू गर्ने हो कि 50-60 अर्बको हामी काठजन्य फर्निचर इम्पोर्ट गरिरहेका छौँ, त्यसलाई सब्स्टिट्युट गर्नका लागि हामीले वन उपयोगमा जाने हो कि हाम्रो आइएमा हाम्रो कहीँ गडबडी थियो कि यी कम्प्लाइन्सहरू गर्दाखेरि हामीले पहिला हुन्छ असजुर भनेर दाताहरूको पछि लाएर भनेका थियौँ, त्यसलाई अब हामीले फिक्स गर्ने हो कि, किनभने लाभ लिनको लागि चाहिँ यो चाहिँ इन्डाइरेक्ट लाभ हो। अहिले डाइरेक्ट लाभको विषयमा पनि अहिले समय आएको छ। त्यो समय आएको हुनाले हामीले चाहिँ के रिक्वेस्ट गर्छौँ भने कानुन बनाउँदै हुनुहुन्छ भने कानुनमा अस्ति बिमस्टेकमा हामीले चाहिँ टेक्निकल टिमै बनाउने भनेका छौँ, यसमा पनि प्राइभेट सेक्टर सहितको टेक्निकल टिम बनाएर यसमा काम गऱ्यो भने यसले अलिकति हामी अगाडि बढ्न सक्छौँ। धन्यवाद। हामी फेरि सेकेन्ड राउन्डमा छलफल गरौँला। एउटा थ्रेड चाहिँ के अघि डाक्टर ढकालले पनि भन्नुभएको थियो भन्दाखेरि अब हामी त एक्सपोर्ट गर्नेमा त प्राइभेट सेक्टरकै भन्छौँ, एफएनसिसिआई त्यसको लिड रोलमा भइहाल्यो। त्यो गर्दाखेरि अब क्रस बोर्डर ट्रेडिङ चाहिँ नि बिस्तारै कार्बन ट्याक्सिङमा पनि जान सक्छ भन्ने भएपछि त हाम्रो त कुनै न कुनै हिसाबले प्रोडक्ट कस्टली हुने भयो भनेपछि हामी त्यसको लागि प्रिपेयर त पक्कै पनि हुनुपर्छ होला। त्यो बारेमा पनि छलफल गरौँला। अहिले म एकचोटि नवराज ढकालजीसँग जान्छु। अब दुईवटा कुरोमा चाहिँ अलिकति यहाँसँग पहिला फर्स्ट राउन्डमा चाहिँ कुरा गर्न चाहेको मैले पहिले चाहिँ नि यहाँको आँखाबाट हेर्दाखेरि किन सरकारी नै भए पनि अलिकति डिफ्रेन्ट मेकानिजममा काम गरिराख्नु भएको छ, जसले चाहिँ क्लिन इनर्जीको सन्दर्भमा धेरै कामहरू पनि गरेको छ र एउटा रिमार्केबल प्रोग्रेस पनि गरेको छ। खास हाम्रो सन्दर्भमा भन्ने हो भनेदेखि इभन रुरल इलेक्ट्रिफिकेसनमा पनि धेरै रोल प्ले गरेको संस्था पनि हो। कार्बन व्यापारमा नेपालको अघि भन्नु त मधु सरले भन्नुभयो होइन, हामीले वर्ल्ड ब्याङ्कको एउटा प्रोजेक्टबाट सुरु पनि गऱ्यौँ थोरै कार्बन ट्रेडिङको कुरोहरू, तर वास्तविक रेडिनेस चाहिँ कति छ त हाम्रो एउटा कुरो त्यो भयो। वास्तविक रेडिनेस हामी छौँ छैनौँ। अब इन्स्टिट्युसनल मेकानिजमको रेगुलेटरी फ्रेमवर्कको बारेमा धेरै दोहोऱ्याइराख्नु पर्दैन, किन हामीसँग छैन, नभएको कुरोलाई छैन भन्न भइहाल्यो। तर कस्तो हुनुपर्छ भन्ने कुरोमा छुट्टै बहस गरौँला। फेरि एउटा पाटो त्यो भयो। दोस्रो चाहिँ नि अब जस्तो एपिसी जस्तो संस्था जसले चाहिँ अब लङ हिस्ट्री पनि छ, लङ एक्सपिरियन्स पनि छ, यसले चाहिँ नि जुन कामहरू गरेको छ यसले चाहिँ नि कार्बन ट्रेडिङमा यस्ता संस्थाहरूको भूमिका बी इट इन द प्राइभेट अर इन द पब्लिक होइन, यस्तो संस्थाहरूको भूमिका चाहिँ कस्तो होला त, के भयो भनेदेखि चाहिँ नि गभर्मेन्टलाई पनि पुस हुन्छ, प्राइभेट सेक्टरलाई पनि लिएर गर्न सकिन्छ भन्ने कुरोमा दुईवटा कुरोमा अलिकति छलफल गर्दैन। धन्यवाद सर। नमस्कार सम्पूर्णमा। यो सर्वप्रथम त आजको यस सेसनमा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा म आयोजकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र वास्तवमा एकदमै इमिनेन्ट स्पिकरहरूले बोलेको सुनेपछि मैले बोल्न पर्दाखेरिको सजिलो अप्ठ्यारो दुइटै छ, धेरै कुरा आइसकेका छ, मैले रिपिट गर्न पनि मिल्दैन र कति कुराहरू मैले यो पार्ट चाहिँ नि अझै हामी यसरी जाउँ भनेर कभर गर्न नि मिल्छ होला, मैले त्यसलाई नै त्यसरी नै सेकेन्ड अप्सनकै रूपमा लिन्छु। र अघि सरले भन्नुभयो जस्तै म धेरै के गऱ्यौँ भन्ने भन्दा नि अब गर्नुपर्ने के छ र सम्भावना के हो भन्नुभयो सरले, दुईवटा कुरा म त्यसमै फोकस हुन्छु। मेरो चाहिँ नि त्यो क्वेसनको आन्सरमा जानु अगाडि एउटा सानो अपडेट चाहिँ अघि शोभाकर सरकोबाट कन्टिन्यू गर्न चाहन्छु। सरले चाहिँ नि जुन हाम्रो पेम कणेल सर हुँदाखेरि साइन भएको एमओयूको कुरा गर्नुभयो, त्यसपछि के भयो थाहा थिएन भन्नुभएको थियो। हाम्रो अस्ति गएको कोपमा नेपाल र स्विडेनले त्यसपछिको नेक्स्ट स्टेपको रूपमा चाहिँ नि बायोलेटरल एग्रिमेन्ट साइन गरिसकेको अवस्था छ र आर्टिकल 6.2 मा हामीले अब यसलाई कोअपरेटिभ मेकानिजम पनि भन्छ, दुईवटा कन्ट्री मिलेर चाहिँ नि कोअपरेसनमा काम गर्ने हो। अगाडि जानलाई दुईटै कन्ट्रीले एग्री गरेको अवस्था छ
र हामीले एइपिसीले चाहिँ नि यो सेक्टरमा हामी प्रोजेक्ट डेभलप गर्न चाहन्छौँ र यो 6.2 को मेकानिजममा जान चाहन्छौँ भनेर 2022 को अप्रिलमा नै हो सायद पिएम सरै त्यतिखेर सजिलो हुनुहुन्थ्यो त्यहाँ हाम्रो तर्फबाट एउटा प्रोजेक्ट डेभलप गरेर हाम्रो मन्त्रालयको पनि लाइन मिनिस्ट्रीको पनि क्लियरेन्स लिएर वातावरण मन्त्रालयमा पुर्याइसकेको अवस्था हो र अब हामीले चाहिँ नि अघि भने जस्तै यो रेगुलेटरी इन्भाइरोमेन्टमा हामीले एउटा क्लियरेन्स कहिले पाउँछौँ भनेर पर्खिराखेका छौँ पर्खेर चुप्प लाएर बसेका छैनौँ हामीले हाम्रो फोकल मिनिस्ट्री वन तथा वातावरण मन्त्रालय भएको हुनाले रेगुलरली जाने छलफल गर्ने के छ हामी के सहयोग गर्न सक्छौँ भनेर पनि निरन्तर डायलगमा छौँ र पछिल्लो समयमा खास गरी यो वातावरण संरक्षण नियमावलीको संशोधन गर्ने जुन कुरा थियो त्यो अलिकति प्रोग्रेस पनि भएको छ अब यो छलफल गर्न लागेको त 5 वर्ष जति भइसक्यो तर अहिले अलिकति प्रोग्रेस पनि भएको छ र अस्ति एकदम रिसेन्ट अपडेट सायद त्यो आइसक्या पनि होला मैले हिजोको सेसनहरू मिस गरे हुनाले अब वन तथा वातावरण मन्त्रालयमा के कुरा भएको छ भने अब पुरानो वातावरण संरक्षण नियमावली अपडेट मात्रै नभनेर कार्बन व्यापार नियमावली छुट्टै बनाउने भन्ने त्यो आइडिया आइसकेपछि त्यसमा पनि हामीले आफ्नो एउटा अनुभव भएको हिसाबले हाम्रो इनपुट दिएर त्यो एउटा फर्स्ट ड्राफ्ट चाहिँ नि फर्स्ट छलफल भएको छ होपफुली त्यो छिटै अघि बढ्ला भन्ने मैले अपेक्षा व्यक्त गरेँ र अब सम्भावना के हो त भन्दाखेरि वास्तवमा अब हामीले गर्न सकिने कुराहरू धेरै छन् अब मैले एज अ एइपिसीको प्रतिनिधि भन्नुपर्दाखेरि अब एइपिसी सरकारको नै एउटा चाहिँ नि महत्त्वपूर्ण आर्म हो रिन्युएबल एनर्जी एफिसियन्सीमा काम गर्ने र हामीले जतिखेर यो कार्बनको मेकानिजम आयो क्योटोमा त्यो बेलादेखि नै ल हामीले गरिराखेको त क्लिन टेक्नोलोजी हो इमिसन रिडक्सन गर्छ भन्ने भइसकेपछि 2005मा चाहिँ नि यो सिडिएम इन्फोर्स भएको हो हामीले 2003देखि चाहिँ नि प्रोजेक्ट डेभलपमेन्ट स्टार्ट गरेको हो र इन्फोर्स भएकै वर्ष हाम्रो 2टा सिडिएम प्रोजेक्ट चाहिँ नि दर्ता भएको हो अल टुगेदर हामीले 8वटा सिडिएम प्रोजेक्ट दर्ता गऱ्यौँ हुनलाई अब एकदम सानो स्केलको प्रोजेक्ट हो तर नेपाल जस्तो देशमा एउटा सरकारी निकायले गरेको त्यो सिग्निफिकेन्ट प्रोग्रेस नै मान्छु मैले हामीले धेरै गर्न पर्थ्यो पक्कै पनि त्यो जति गर्न पर्थ्यो त्यति सकिएन होला तर इट्स अ भेरी गुड अचिभमेन्ट जस्तो लाग्छ र अर्को चाहिँ भोलुन्टरी मार्केटमा पनि हामी गयौँ अब कम्प्लायन्स भोलुन्टरी अघि आइसक्या हुनाले त्यो के हो भन्नेतिर म गइनँ भोलुन्टरीमा पनि हामीले गोल्ड स्ट्यान्डर्ड र भेरा 2टा मेकानिजममा एइपिसीले अलरेडी प्रोजेक्ट दर्ता गरेर काम गरिसकेका छ अब यो चाहिँ गोल्ड स्ट्यान्डर्डमा हाम्रो एक्जिस्टिङ सिडिएम प्रोजेक्टलाई लग्यौँ र भेरामा एकदम भेरी रिसेन्टली अहिले भर्खर म कार्यकारी निर्देशक भइसकेपछि मात्रै हामीले होइन अब अहिले पछिल्लो समयमा कम्प्लायन्स मार्केटको एकदम कन्फ्युजन देखियो इन्टरनेसनली चाहिँ कसरी जान्छ भन्नेमा त्यो डिलेमा भइरहेको हुनाले भोलुन्टरीको हामीले अलि एक्सप्लोर गरौँ त के गर्न सकिन्छ भन्ने हिसाबले एउटा सानो कुकस्टोपको प्रोजेक्ट दर्ता गरेर त्यताको पनि हामीले अनुभव लिइसकेका छौँ र अब मैले चाहिँ नि खास गरी नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि सम्भावना छ पहिलो त आफैमा यो क्लाइमेट चेन्ज रियल विषय हो कि छलफल मात्रै हो भन्ने पनि कति मान्छेको अझै कन्फ्युजन देखिन्छ यो एकदम रियल विषय हो हामीले इमिसन रिडक्सन गर्नै पर्ने छ ग्लोबल वार्मिङ चाहिँ रियल हो र त्यसलाई घटाउनको लागि इमिसन रिडक्सन गर्नै पर्ने छ त्यसमा हामी एकदम कन्भिन्स हुनु पर्यो र अब हिजोका दिनमा धेरै देशले उनीहरूले एकदम इमिटिङ टेक्नोलोजीबाट आफ्नो विकास गरे अब हामी चाहिँ किन नन इमिटिङमा जाने त भन्ने पनि कहिलेकाहीँ कुरा आउँछ त्यो होइन हामी अब लो कार्बन इकोनोमिक डेभलपमेन्ट पाथवेमै जानुपर्छ हामी फेरि त्यो कुरामा एकदम भाग्यमानी पनि छौँ हाम्रो खास गरी स्रोतको हिसाबले र अब इमिसनको कुरा गर्दाखेरि खास गरी अहिले एनडिसीसँग लिङ्क गर्दा 4वटा सेक्टरको हामीले बढी कुरा गर्छौँ एनर्जी इन्डस्ट्रियल प्रोडक्ट एन्ड प्रोसेस युज त्यसपछि यो एग्रिकल्चर फोरेस्ट्री अदर ल्यान्ड युज र वेस्ट 4वटै सेक्टरमा फेरि एनर्जी इन्भल्भ हुन्छ र हाम्रो सम्भावना छ त्यो हिसाबले हामी यो गर्न सकिने कुरा नै हो तर अघि प्राइभेट सेक्टरको नि सुनिसक्यौँ हाम्रो अवेरनेस क्यापासिटी नभएकै हो त्यसमा हामीले जोड दिनुपर्छ र अब अगाडिको बाटो के हो त भन्नेमा त पहिलो त हाम्रो रेगुलेसनै हो फेरि रेगुलेसन तयार गरेर अनि हामी जानुपर्ने छ र यसमा खास गरी बाहिर जसले धेरै काम गरे सिडिएममा सबभन्दा बढी काम गर्ने देश भनेको इन्डिया चाइना र ब्राजिल हो उनीहरूको हेर्दाखेरि सबभन्दा धेरै प्रोजेक्ट चाहिँ प्राइभेट सेक्टरले डेभलप गरेको देखिन्छ त्यो हुँदाखेरि हामीले प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट ल्याउने एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट बिल्ड हुने खालको हाम्रो रेगुलेटरी मेकानिजम बनाएर मात्रै अगाडि गयो भने हामीले धेरै गर्न सकिन्छ मलाई त्यस्तो लाग्छ थ्याङ्क यू अरू बाँकी पछि थप्छु धन्यवाद नवराजजी एकदम टक्क के भएको थियो भन्ने पनि गर्नुभयो अलिअलि र के गर्न सकिन्छ भन्ने पनि कुरो गर्नुभयो त्यसमा राम्रो कुरो आयो केही सजेसन्सहरू पनि छन् हामी छलफल गर्दै गरौँ होला मधु शर्मा म फेरि जम्प गरेँ अघि कुरो आयो नि अब सबभन्दा ठुलो अलिकति जसले क्लाइमेट चेन्जसँगका इस्युजहरूमा अलिक बढी सपोर्ट गरिरहेको थियो उसैले नै यो चाहिँ नि
त्यति धेरै छैन भनेपछि ओभरअलमा क्लाइमेट चेन्जको भविष्य के हुने हो त यो हामीले गरिरहेको कुरोको भन्ने कुरो अलिअलि स्केची त छ नै। अघि बिहानको छलफलमा पनि अघि पनि छलफल आएको थियो, हिजो पनि आएको थियो, जसले गर्दाखेरि अब ओभरअलमा हाम्रो डेभलपमेन्ट फाइनेन्सिङकै मोडालिटीमा पनि चेन्ज हुन्छ भन्ने कुरोहरू पनि आइहालेको थियो। भनेपछि यो अवस्थामा हामी कार्बन ट्रेडको कुरो गर्छौँ, हाम्रो ट्रेडिङ पार्टनर चाहिँ को हुनसक्ला त? नम्बर 1 एउटा कुरो त्यो भयो। नम्बर 2 चाहिँ नि अघि फ्लोरबाट अघिल्लो सेसनमा एउटा क्वेसन आएको थियो नि, खास स्टेक होल्डरहरूसँग चाहिँ हामी पुगेनौँ कि जहिले पनि कार्बन ट्रेडिङको कुरो गर्दाखेरि पनि जहाँनिरबाट चाहिँ नि यो इमिसन कन्ट्रोलका कुरोहरू गर्नुपर्ने, अनि त्यसपछि अब एफोरेस्टेसनका कुरोहरू होला अथवा चाहिँ नि रिसोर्स कन्जर्भेसनका कुरोहरू, त्यो स्टेक होल्डरहरूसँग हामी नपुगेर माथिबाट मात्रै यो डकुमेन्टहरू तयार गर्दै गएर अनि कार्बन ट्रेडिङलाई चाहिँ नि त्यति प्रोमिनेन्टली अगाडि लान नसक्या हो कि भन्ने पनि एउटा भनाइ छ। भनेपछि यो दुईवटा कुरोमा चाहिँ यहाँको टेक कस्तो होला भन्ने। धन्यवाद वैकुण्ठ सर। वास्तवमा अब यो समय पनि उ छ टु कट इट सर्ट, अहिले चाहिँ वास्तवमा क्लाइमेट चेन्जको टोटल डिस्कोर्समै पनि दि मोस्ट डिफिकल्ट टाइम जस्तो लाग्छ मलाई। आज मात्रै मैले हिजोमा अस्ति 2 दिन अगाडि मात्रै वर्ल्ड ब्याङ्क IMFको चाहिँ त्यो स्प्रिङ मिटिङ सकिया छ। हामीले चाहिँ जुन ग्रिन रेजिलियन्ट एन्ड इन्क्लुसिभ डेभलपमेन्ट मेकानिजम, ग्रिन फाइनेन्सिङ, क्लाइमेट फाइनेन्सिङलाई गरेका थियौँ। आई थिङ्क दे आर विथड्रइङ। अब त्यो उनीहरू बिस्तारै मल्टिल्याटरल एजेन्सिजहरू पनि यसबाट चाहिँ ब्याक हुने जस्तो देखिएको छ, त्यो मेसेज मैले पाइरहेको छु। होइन, भन्नुको मतलब जब जो मेन लिडरले नै अलिकति त्यसमा हेजिटेसन देखाइसकेपछि र सेकेन्ड मार्केट कुन हो भन्नेमा जस्तो अघि पनि कुरा भयो, कम्प्लायन्स मार्केट पनि हो, भोलन्टरी मार्केट पनि हो, दुइटै हो। मार्केटमा त कुरै भएन। कम्प्लायन्समा जस्तो हामीले स्विडेनसँग गऱ्यौँ, नेक्स्ट फेजको भन्नुभयो। अब यहाँ हामी छौँ, हाम्रो PM सर पनि हुनुहुन्छ, मैले पनि ग्लासगोमा चाहिँ लिफ भनेर प्राइभेट सेक्टरसँग होइन लिफ एग्रिमेन्टमा पनि हामीले चाहिँ एउटा चाहिँ एग्रिमेन्ट जस्तो गरेका थियौँ होइन। त्यति बेला पनि त्यसलाई अगाडि बढाउनु पर्ने थियो। तर के पनि सुनिरहेछ भने अब जस्तो ठुलो कम्पनीजहरू, लिफको त अमेजनहरूदेखि लिएर माइक्रोसफ्टदेखि लिएर अथवा ठुलो चाहिँ अरू पेट्रोलियम कम्पनीजहरू, तिनीहरूले चाहिँ यो कार्बन क्रेडिट्सहरू लिने र होइन ट्रेडिङमा इन्भल्भ हुने भन्ने हो। अब त्यो पनि अहिलेको यो चेन्ज कन्टेक्स्टमा चाहिँ अलिकति घटिरहेको भन्ने देखिन्छ। त्यसैले यो कार्बन ट्रेडिङको हिसाबले पनि कार्बन फाइनेन्स अथवा टोटल चाहिँ क्लाइमेट चेन्जको डिस्कोर्स, त्यसपछि सेकेन्डमा चाहिँ जुन कार्बन फाइनेन्सिङको सम्भावना र दोस्रोमा र तेस्रोमा कार्बन ट्रेडिङको जुन कुरा छ, तिनटै कुरामा चाहिँ अहिले वास्तवमा एकदमै समय चाहिँ हामीलाई एकदम प्रेसिङ खालको छ, कसरी चाहिँ मार्केट फेला पार्ने भन्ने छ। तर अब सँगसँगै के पनि छ भन्दाखेरि अब सुन्दाखेरि अलि उ लाग्छ जस्तो ठिकै छ ल, युएसले चाहिँ त्यो पोलिसी गर्यो र उसको इन्फ्लुएन्स हुने मल्टिल्याटरल्सहरूमा पनि उसले अलिकति आफ्नो चाहिँ भ्यू चाहिँ इन्जेक्ट गरिरहेछ। तर त्यो बाहेक पनि संसारमा अरू धेरै देशहरू छन्, त्यो 20% GDP-लाई छोडेर 80% GDP चाहिँ स्टिल यो डिस्कसनमा छ। त्यो कुरा बुझाउनु पर्यो। मैले देखेको चाहिँ युरोपलाई होला अथवा अरू हाम्रो इन्डिया, चाइना जो इमर्जिङ इकोनोमीहरू छ, जापान जो इमर्जिङ इकोनोमीहरू छ, इभन ब्राजिलले नै जसले नेक्स्ट कोप गर्दैछ होइन, त्यो देशहरूलाई अब नयाँ अलिकति चाहिँ नयाँ सिराबाट डिस्कसनहरूमा जानु पर्यो। र युएसको पनि अब यो फेरि अब यु नेभर नो वाट ह्यापन्स आफ्टर 4 years होइन, अथवा त्यहाँ त 2 वर्षमै फेरि मिड टर्म हुन्छ भन्छ। तर अहिले चाहिँ एकदम क्रिटिकल टाइम छ, त्यो कुरा भइहाल्यो होइन। अब मार्केट कहाँ हो भनेर जुन कम्प्लायन्स र भोलन्टरी मार्केटको कुराहरू मैले गरेँ। अघि गोगनजीले अलिकति ऊ पनि गर्नुभएको थियो, इन्डियालाई बिजुली बेच्न सकिएको छैन कार्बन। अब यो एकदमै हामी अर्ली स्टेजमा छौँ होइन। तर कार्बन ट्रेडिङको मतलब यो होइन कि हामीलाई ट्रेडबाट मात्रै त्यो दिए बापत, क्लिन इनर्जी दिए बापत हामीले उसको उताबाट फाइनेन्सिङ ल्याउन सक्यौँ भने पनि, अथवा जस्तो अरू थर्डमा फाइनेन्स आइरहेछ, यहाँको चाहिँ हाम्रो हाइड्रो पावर डेभलपमेन्टमा जहाँ हाम्रो कम्पेरेटिभ एडभान्टेज छ त्यहाँ चाहिँ हामीले फाइनेन्सिङहरू इन्भेस्टमेन्ट ल्याउन सक्यौँ भने पनि हुन्छ। नट नेसेसरीली कि ठ्याक्कै चाहिँ यही चिज बेचेर त्यही चिज चाहिँ हामीलाई ठ्याक्कै आइहाल्छ भन्ने पनि होइन होइन। त्यसरी चाहिँ अल्टरनेटिभ पाथवेजहरूबाट, विभिन्न एङ्गल्सहरूबाट पनि हामीले चाहिँ अलिकति फाइनेन्सिङहरू चाहिँ सोर्सेसहरू ल्याउन पनि सक्छौँ होइन। र फेरि सँगसँगै कस्तो भने जतिसुकै हामीले जति कुरा गऱ्यौँ अहिले संसारकै सबभन्दा ठुलो भनौँ न इमिसन क्रिएट गर्नेमा चाइना र अनि थर्डमा चाहिँ हाम्रो इन्डिया छ। हामी यो नेबरहुडमा छौँ भने नेबरहुडसँग पनि यो खालको क्लाइमेट डिप्लोमेसी हुनु पऱ्यो हाम्रो।
नेबरहुडमा पनि मैले भन्न खोजेको त्यो हो कि त्यहाँ हुनु पऱ्यो। र त्यो फेरि के छ भने उनीहरू यो रिन्युएबल टेक्नोलोजी, ग्रिन टेक्नोलोजी अथवा ग्रिन हाइड्रोजन जे भन्छ त्यसमा सबभन्दा बढी रिसर्च र इन्भेस्टमेन्ट गरिरहेको पनि छ कि, त्यो पनि भुल्नु भएन। टेक्नोलोजी कम्पिटेटिभ भयो, भोलि कस्ट इफेक्टिभ भयो भने त त्यसले त हामीलाई पनि त सपोर्ट गर्छ नि। त्यो कारणले पनि हाम्रो इन्स्टिट्युसन मेकानिजमहरू बनाउनु पऱ्यो। र अहिलेलाई चाहिँ मैले देखेको प्राइभेट सेक्टरलाई उहाँले भन्नुभएको छ अवेरनेस नै छैन। जस्तो अहिले मैले यत्रो ग्रिन फाइनेन्सिङको क्लाइमेट फाइनेन्सिङको डिस्कसन भयो, हामीले ग्रिन फाइनेन्स ट्याक्सोनोमी ल्याएको छौँ, त्यहाँनिर कसैले क्वेसन पनि गरेन, सायद प्रेजेन्टेसनमा पनि त्यो कुराहरू आएन। जबकि त्यो ट्याक्सोनोमीलाई पनि हामीले तल्लो लेभलसम्म हरेक क्रेडिटर्ससम्म लग्न सक्यौँ भने मलाई त्यहाँबाट पनि फाइनेन्स मोबिलाइज गर्न सक्छौँ। त्यहाँ देयर आर सो मेनी सोर्सेस के हाम्रो सबै इफोर्ट के भएको छ भने डोनरले दिन्छ भने चाहिँ सबै त्यतै मात्रै लाग्यौँ कि यो त मरुभूमिमा चाहिँ दौड्या जस्तो भयो कि आफ्नो नाभिमा के छ त्यो थाहा छैन, अनि उतै पछि मात्रै लाग्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ भएको अपर्च्युनिटी चाहिँ छोडेका छौँ। त्यसैले पनि प्राइभेट सेक्टरलाई चाहिँ तपाईँले भने एसएमइजले पनि माइक्रो हाइड्रोदेखि लिएर उनीहरूले एग्रिकल्चर फार्मिङ भने कृषि गर्नेले मिथेनहरू कम गर्ने गरेर गरिदियो भने त्यहाँनिर पनि त सेभिङ हुन्छ नि त हाम्रो, होइन? एसएमइजहरूले गर्ने त झन् धेरै देख्छु म त। तर के हो भने तपाईँले भने जस्तै अवेरनेसमा चाहिँ र हाम्रो फोकसमा हाम्रो ओरिएन्टेसन के भएको छ नि जम्मै विदेशी हाम्रो सबै माइन्डसेटमा चाहिँ दाताले दिन्छ भन्छौँ। दाताको कन्ट्रिब्युसन चाहिँ बजेटहरूमा अब हाम्रो पब्लिक फाइनेन्सिङमै हेऱ्यो भने धेरै घट्या छ। अहिले हाम्रो चाहिँ पब्लिक डेट हेऱ्यौँ भने पनि कम्पोजिसनमा एकदमै ड्रास्टिक चेन्ज छ। हामी डोमेस्टिक बोरोइङतिर बढी गइरहेछौँ। अब त झन् युएसआइडी कल ब्याक भइसकेपछि र अब युके लगायतले चाहिँ ग्रान्ट्सहरू घटाउँछु भनिसकेपछि त्यो पैसा पनि कम हुने भएको छ। ग्रिडको कुराहरू मैले भनिहालेँ, त्यो पनि उनीहरू विथड्र हुने भयो। त्यसैले हामीसँग हाम्रो आफ्नो रिसोर्स पहिचान गर्ने र त्यसलाई परिचालन गऱ्यौँ भने अहिले पनि मार्केटमा राष्ट्र ब्याङ्कमा 600-700 अरब छ भन्छ त, त्यो एक्सेस फाइनेन्स रहेछ नि त, त्यसलाई ल्याउँ न त मार्केटमा। यो विदेशीको पैसा भनौँ न बिस्तारै हामीले चाहिँ त्यहाँबाट त्यो डिपेन्डेन्सी चाहिँ कम गर्नुपर्छ। सकिन्छ, तर अवेरनेस र एउटा चाहिँ रेडिनेस है, अवेरनेस र रेडिनेस क्यापेसिटी तीनटा कुरा चाहिँ हामीले एकदमै जोड दिनुपर्छ। मैले त्यही भन्छु। धन्यवाद मधु सर। अलि के अरे यहाँले भन्नुभएको ठिकै हो, डेभलपमेन्ट फाइनेन्सिङमा अब त्यसपछि एडमा अथवा विदेशीले के दिन्छ भनेर भन्नुभन्दा पनि हामी आफ्नो सोर्स के छ त्यसमा चाहिँ अब ट्रेडिङ गर्न थालौँ न त नि, भन्ने कुरो नै महत्त्वपूर्ण कुरो। त्यो नै हो, हामीसँग जे छ त्यही बेच्ने हो। नभएको कुरो बनाएर बेच्छौँ भनेर चाहिँ हुँदैन, भएको कुरो बेच्न सक्नुपर्छ। मार्केटिङ पनि त्यही अनुसार हुनु पऱ्यो, त्यही अनुसार हाम्रो नेगोसिएसन क्यापेसिटी पनि बढाउनु पऱ्यो, डिप्लोमेसी पनि बढाउनु पऱ्यो भन्ने कुरो राख्नु भएको छ। र एउटा अझ इन्ट्रेस्टिङ कुरो चाहिँ नि हामी किन 7 समुद्र पारी मात्रै गइरहेको छौँ, नेबरहुडमै यत्रो धेरै चाहिँ नि छ भनेदेखि त्यहाँनिर किन ट्रेड डिप्लोमेसी के अरे यो क्लाइमेट डिप्लोमेसी, कार्बन डिप्लोमेसी चाहिँ सुरु नगर्ने भन्ने कुरो गर्नुभएको छ। एकदम पर्टिनेन्ट इस्यु उठाउनुभयो, धन्यवाद। म नवराजजीकोमा गएँ एकचोटि, अघिको उसै फलो छ होला है, अघिको फलो गरेको छुइनँ। एउटा नवराजजी अब तपाईँले आफूले रिन्युएबल इनर्जीमा त काम थुप्रै गर्नुभयो होइन, आफ्नो पढाइ पनि त्यही भयो। र अब कार्बन व्यापारको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ नि बेसिकली हामी धेरै जस्तो चाहिँ यो फरेस्ट बेस्ड कार्बन क्रेडिट मोडलको बारेमा नि कुरा गर्छौँ कि होइन। अब हामीसँग चाहिँ नि अब फरेस्ट रिसोर्सेस चाहिँ नि राम्रै एमाउन्टमा छ भनेर हामी क्लेम पनि गर्छौँ होइन। अराउन्ड 45% चाहिँ नि हामीसँग फरेस्ट कभर नै छ भन्छौँ, र त्यो पनि राम्रै खालको फरेस्ट पनि छ होइन। त्यसैले गर्दाखेरि यो चाहिँ हामी कहाँ कतिको युटिलाइज गर्न सकिन्छ होला, जसले चाहिँ अब एउटा प्रस्पेक्ट त ठुलो भयो नि, जे छ त्यही बेच्ने भनेपछि हामीसँग भएको कार्बन ट्रेडको लागिको प्रस्पेक्ट त त्यहाँनिर छ। सो हाउ क्यान इट बी युटिलाइज यहाँनिर भन्ने कुरा एउटा। र त्यो गर्दाखेरि चाहिँ दुईवटा अर्को पाटो यो सँगसँगै जोडेर आउँछ। पहिला फरेस्ट कन्जर्भेसनको जुन कुरो छ नि, अन्त फरेस्ट मिनिस्ट्री नै छ हामीसँग, तर फरेस्ट कन्जर्भेसनमा फेरि हाम्रो लोकलको चाहिँ ठुलो भूमिका छ। लोकल कम्युनिटीदेखि लिएर यो सबैको भूमिका छ। कम्युनिटी फरेस्ट्रीदेखि लिएर अरू थुप्रै मोडालिटीहरू छन्। भनेपछि कसरी यो दुईवटालाई लिङ्क गरेर कसरी अगाडि बढ्न सकिएला र यो मोडल चाहिँ वास्तवमा हामीकहाँ एप्लिकेबल हुन्छ कि हुँदैन, कसरी गर्न सकिन्छ भन्ने मैले थ्याङ्क यू सर। खास गरी अब हामीले इमिसन रिडक्सनको कुरा गर्दाखेरि फोरेस्ट्री सेक्टर र अब अरू हामीले टेक्नोलोजिकल इन्टरभेन्सन गरेर इमिसन रिडक्सन गर्नेलाई ठ्याक्कै दुईवटा बाइफर्केट गरेर हेर्नुपर्छ। अब अहिले एपिसीले गरेको सिडिएम प्रोजेक्ट अथवा भोलुन्टरी कार्बन प्रोजेक्टहरू भनेको हामीले इमिसन रिडक्सन गर्ने टेक्नोलोजी इन्ट्रोड्युस गरेको कुरालाई त्यसलाई क्वान्टिफाई गरेर डकुमेन्टेसन गरेर अनि प्रोजेक्टहरू डेभलप गरेको हो। वेरेज फोरेस्ट्रीले चाहिँ नि इमिसन रिडक्सन गर्छ अथवा यो कार्बन सिङ्क हो भन्ने कुरा चाहिँ नि क्लियर छ। र जुन रेड प्लस भन्छ 5वटा डिफ्रेन्ट प्रिन्सिपल छ, म अहिले त्यो डिटेलमा नजाउँ होला समयको हिसाबले। तर त्यहाँनिर खास गरी के हो भने हामीले एउटा चाहिँ नि फोरेस्ट स्टक चाहिँ नि राम्रो क्वालिटीको डेभलप गर्ने
र त्यसलाई इन्हान्स गर्दै जाने, त्यसले चाहिँ नि इमिसन रिडक्सन गर्छ भन्ने हो। इनिसियल इन्भेस्टमेन्टको हिसाबले हेऱ्यौँ भने त्यसमा कम चाहिन्छ, तर टाइमलाइन लामो हुन्छ। त्यसमा हामीले फरेस्ट त राम्रो मेन्टेन गर्नु पऱ्यो, नभएको ठाउँमा लगाउनु पऱ्यो। अलिक लामो टाइम होराइजन हेरेर जुन हाम्रो अहिले करिब 45% चाहिँ नि फरेस्ट कभर भन्ने छ, त्यसलाई युटिलाइज गरेर जाने एउटा डेडिकेटेड त्यो इनिसिएटिभ चाहियो भने त्यो बाहेकको अरू जति पनि टेक्नोलोजिकल इन्टरभेन्सन गर्ने छ, जुन अघि मैले 4वटा सेक्टरको कुरा गरेँ, त्यो सेक्टर स्पेसिफिक जानेमा चाहिँ नि इच सेक्टरमा हामीले कस्तो कस्तो काम गर्न सकिन्छ भनेर एउटा सेक्टरल स्टडी गरेर सेक्टरल बेसलाइन स्थापना गरेर अनि त्यो हिसाबमा हामी जानुपर्ने। यो दुईवटा चाहिँ नि सेपरेटली नै अगाडि बढ्नुपर्ने देखिन्छ। जुन अघि म सरले नि भन्नुभयो लिफ अथवा रेड प्लसको जुन हाम्रो सम्झौता भएको छ, अहिलेको चाहिँ नि हामीले रिटर्न कम पायौँ कि भन्ने पनि कुरा छ। तर प्राइसको कुरा गर्दाखेरि थुप्रै प्राइसिङ मेकानिजमको कुरा चाहिँ आइसक्यो। तर यो कस्तो रहेछ भने अलि सब्जेक्टिभ खालको नै रहेछ कि प्राइसको कुराहरू हामीले जति भने पनि सरले अघि भन्नुभएको 40 to 80 अथवा त्योभन्दा बढी जुन डलर्सको कुरा आयो, त्यो भनेको ठ्याक्कै त्यो इन्टरभेन्सन गर्दा लाग्ने सबै कस्ट समेत जोडेर गरिएको कुरा हो। अहिले मैले भनिराखेको छ नि टेक्नोलोजिकल इन्टरभेन्सनमा हामीले त्यो कार्बनकै पैसा ल्याएर टेक्नोलोजीको सबै काम गर्छु भन्यो भने त्यो पोसिबल छैन। हामी क्लिन टेक्नोलोजीमा क्लिन पाथवेमा जानु नै छ। गएपछि यो इमिसन रिडक्सन गर्ने कुरालाई क्वान्टिफाई गरेर एउटा एडिसनल एडभान्टेजको रूपमा यसबाट थप रिसोर्स ल्याउँ भन्ने हिसाबमा जाने हो। तर फरेस्टको कुरामा चाहिँ नि हजुरले भन्नुभएकोमा चाहिँ नि सुरुदेखि नै हामीले फरेस्ट्रीलाई एउटा राम्रो यो चाहिँ नि रेड प्लसको मेकानिजममा लगेर चाहिँ नि यो कार्बनको पैसा अर्न गर्ने माध्यमकै रूपमा लैजान सक्ने चाहिँ नि देखिन्छ। एउटा कुरो नि यो जस्ट फलोअप मात्रै, हजुर फरेस्टकै कुरो गरेँ। अब फरेस्ट्रीको नभए पनि किन ओभरअलमा सिडिएमदेखि लिएर त्यहीँबाट सुरु गर्नुभएकै छ। यो कार्बन सिक्वेस्ट्रेट गर्नेमा त सबैभन्दा ठुलो रोल त फरेस्टकै हुन्छ होइन। अरूले इमिट गर्छन्, उसले सिक्वेस्ट्रेट गर्छ भनेपछि त्यो हुँदाखेरि त हामीलाई इन्सेन्टिभ पनि भयो नि होइन। त्यसैले फरेस्ट बेस्ड चाहिँ नि त्यो इन्सेन्टिभ के अरे कार्बन क्रेडिट मोडल हुन्छ नि, हामीले त्यो गर्न सक्यौँ भनेदेखि त त्यसले भोलि गएर आखिर हामीले सुन्दै आएको त त्यही फरेस्टलाई राम्ररी चाहिँ नि कन्जर्भ गर्न सक्यो भनेदेखि त्यसले क्लाइमेट चेन्जका धेरै अरू चाहिँ नि नेगेटिभ इम्प्याक्ट्सहरूलाई पनि त्यसले चाहिँ मिटिगेट गर्न सक्छ, त्यो चाहिँ सबसाइड गर्न सक्छ भन्ने कुरो गरेको थियौँ। यस्ता यहाँलाई आवश्यक पर्ने वाटर रिसोर्सेस जुन चाहिँ रिन्युएबल इनर्जीलाई छ त्यो पनि त त्यसले मद्दतै पुग्छ होला भने चाहिँ यसलाई यो डाइनामिक्सलाई कसरी हेर्न सकिन्छ भन्ने मात्रै मेरो कुरो होइन। हजुरले भन्नुभयो जस्तो अब हामीले फरेस्टलाई मेन्टेन गर्दाखेरि त्यसको अरू बेनिफिट्सहरू त थुप्रै छन्, हामीले सबै बेनिफिट ड्र गर्न सकियो। अब मलाई चाहिँ यो विषयमा एकदम ठ्याक्कै जोड्न मन लागेको एउटा कुरा चाहिँ के थियो भने हामीले फरेस्टलाई चाहिँ नि कन्जर्भ गर्ने भनिराख्यौँ र अब त्यो पर्सेन्टेज एरिया चाहिँ बढाउँदै लाने हामीले पढ्ने ताका 35-36 भन्ने थियो, हुँदै हुँदै 45 पुगिसक्यो होइन। त्यता जाने तर हामी चाहिँ नि हामीलाई चाहिने काठको सबै प्रडक्टहरू इम्पोर्ट गर्ने, त्यो चाहिँ नि सही बाटो होइन कि। किनभने हामीले त फरेस्टलाई त सस्टेनेबल म्यानेजमेन्ट गर्ने हो नि त, कन्जर्भेसन गर्ने भन्दा पनि सस्टेनेबल म्यानेजमेन्ट भनेपछि त हामीले अब रुखको चाहिँ नि लाइफ सबै कुरा हेरेर एउटा सिस्टमेटिक वेमा पुरानो हुँदै गएको रुखहरू काट्दै जाने, नयाँ लगाउँदै जाने। अब जुन ढलापडा भन्छौँ त्यो ढलापडालाई त झन् त्यहाँ दियो भने त्यसले अझ इमिसन पनि गर्छ। जुन फरेस्ट फायरको कुराहरू छन्, यो सबै एङ्गलबाट हेर्दाखेरि हामीले सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट साइडमा चाहिँ नि काम गर्न सकिएन कि। त्यसले गर्दाखेरि त्यसलाई हामीले रिसोर्सको रूपमा युज गर्ने भन्दा पनि झन् बढी त्यो फरेस्ट कन्जर्भेसन गर्ने हुँदाखेरि त्योसँग रिलेटेड प्रडक्टहरू आयात गरेर हाम्रो ट्रेड इम्ब्यालेन्सलाई त झन् बढी कन्ट्रिब्युट गऱ्यौँ कि। हो त्यो एङ्गलबाट हाम्रो छलफल नभएको जस्तो लाग्छ मलाई। त्यो एङ्गलबाट पनि साइड बाई साइड छलफल गर्न जरुरी छ। हस्, धन्यवाद नवराजी। कुरो त्यस्तै हो। मैले एकछिन अब गोकर्णजीतिर फर्केँ। फेरि प्राइभेट सेक्टरको ठुलो रोल हुन्छ भनेर दुवैजना साथीहरूले भन्नुभयो। अघि शोभाकर सरको प्रेजेन्टेसनमा पनि त्यो आएको थियो र सँगसँगै के पनि हो त प्राइभेट सेक्टरलाई यसबारेमा अलिक कम अवेरनेस पनि छ। प्राइभेट सेक्टरको अब माथि त पक्कै पनि होला, तर जो चाहिँ 99% चाहिँ एसएमइजले कभर गर्छ भनिसकेपछि त्यहाँनिर छैन। अब त्यो भूमिका त अब प्राइभेट सेक्टरको छाता सङ्गठनले पनि त्यो खेल्नुपर्ने होला, सरकारका मेकानिजमहरूले पनि त्यो खेल्नुपर्ने होला। एउटा कस्तो रहेछ यो कार्बन ट्रेडको सन्दर्भमा भनेदेखि मैले आफैलाई जस्ट सेल्फ उसको लागि भनेर एउटा सानो स्टडी पनि हेरेको थिएँ, स्टडी गरेँ पनि थिएँ। त्यो गर्दाखेरि केही विकसित मुलुकका केही कम्पनीजहरू हुन्छन् नि, उनीहरूले चाहिँ नि अर्को मुलुकको जो चाहिँ नि कार्बन क्रेडिट चाहिँ नि अब भएको ठाउँ जुन छ त्यो ठाउँका इन्डस्ट्रीहरूसँग चाहिँ नि अलिकति इन्डस्ट्री अथवा चाहिँ सेक्टरसँग चाहिँ त्यहाँ सम्पर्क गरेर त्यहाँनिर कार्बन ट्रेड गर्ने मेकानिजम पनि छ। त्यो चाहिँ अब आइदर त्यसलाई भोलिन्टरी पनि भन्न सकियो, तर अब
कम्प्लायन्स नहोला तर भोलिन्टरीको कुरोमा चाहिँ गर्न सक्यौँ त्यो कुरोहरूमा चाहिँ नि यदि हामीलाई त्यस्तो प्रस्पेक्ट्सहरू आयो भनेदेखि हामी चाहिँ कतिको रेडी हुन्छौँ किन भन्दाखेरि यो सबै कुरो अघि मधु सरले भन्नुभएको जस्तो सबै सरकारले अथवा विदेशीले आएर मात्रै गरिदिन्छ भनेको चाहिँ प्रोएक्टिभ रोल खेल्न सकिन्छ कि सकिँदैन होला किनभनेदेखि हामीसँग प्रोस्पेक्ट छ भनेर चाहिँ हामीले पनि राख्यौँ तर यसमा त सबै स्टेक होल्डरको उत्तिकै कन्ट्रिब्युसन उत्तिकै इन्भल्भमेन्ट चाहिँ छ होला यसमा चाहिँ नि यहाँको र यहाँहरूले चाहिँ कस्तो रोल खेल्न सक्नुहुन्छ होला भन्ने कुरो चाहिँ एउटा पाटो भयो दोस्रो कुरो चाहिँ नि त्यो गर्नलाई यहाँहरूलाई यसो सानो हुन्छ नि कहिलेकाहीँ सुझावै आखिर यसको चाहिँ नि हामी भोलि गएर एक सफ्ट पनि बनाइहाल्छौँ त्यो बनाउँदाखेरि त्यो सुझाव पनि दिनुहुन्छ सरकारलाई बुझाउँछौँ पनि होला त्यो बुझाउँदाखेरि कस्तो खाले चाहिँ यो नियामकीय र संस्थागत भूमिका मतलब एउटा फ्रेमवर्क भइदियो भनेदेखि यहाँहरूलाई चाहिँ त्योतिर एग्रेसिभली अगाडि बढ्नु पनि सहज हुन्छ भन्ने कुरामा क्विकली छोटो छोटो राखिदिनु भने धन्यवाद बगान दाई अब दाई भन्छ है म फेरि धेरै वर्षदेखि चिने भएर अब सरी खास कुरो के भयो भने यो अघि मलाई सुरुमा मैले अघि बोलिहालेँ बोलेपछि यसो सोचिरहेको थिएँ कि त्यो चिया पसलमा हुन्छ नि अलिक उल्टो कुरो गर्नेलाई अल्टर भन्छ नि होइन त्यस्तै पो भयो कि भन्ने लागेको थियो तर घुमफिरी नवराज सरले पनि अलिक मोरललेस वनको उपयोगको कुरा गर्नुभयो र उहाँले पनि स्वदेशी नै गर्ने भन्ने हो मेरो कुरा मेन त्यही नै हो नम्बर एक अवेरनेसको कुरामा चाहिँ मैले अघि पनि भने हामीले भोलिन्टियरली नै स्टडी गराएको हो क्या यसपालि कतिले अवेर छन् भनेर नभए जेनरली छात्र सङ्गठनहरूले क्लाइमेट चेन्जमा गराउँदैनन् हामीले चाहिँ हाम्रो मिलपजी यही हुनुहुन्छ हाम्रो इन्जिनियर जो हामीसँगै बसेर काम गरिरहेको थियौँ र यसमा चाहिँ हामी अब अरू स्रोत नहुने भएको भएर अहिले चाहिँ एफएनसिसिआईको हाम्रो 130वटा जिल्ला नगरहरूमा डाइरेक्ट र इन्डाइरेक्ट गरेर करिब 200वटा पालिकाहरूमा हाम्रो प्रेजेन्स छ र पालिका र हामी मिलेर यो लगायत हामी ट्याक्सेसनकोमा अलिअलि काम गरिरहेकै छौँ यसमा हामी काम गर्न सक्छौँ नम्बर 1 त्यहाँ हामी गर्न सक्छौँबाट सुरु गरेँ अनि दोस्रो कुरा चाहिँ के भने अब यो जुन कानुन बनिरहेछ अथवा बन्नेवाला छ त्यो बन्नेवाला कानुनमा चाहिँ मैले अघि यो रियालिटीलाई पनि हेरौँ भन्न खोजेँ मैले हामी कहिलेकाहीँ भावुक हुन्छौँ कहिलेकाहीँ दात्री निकायले भनेपछि मान्नै पर्ने हो कि क्या हो अङ्ग्रेजीमा भनेपछि हामी बुझ्दैनौँ कि क्या हो है यो त हो कि क्या हो भन्छौँ त्यो कुराहरूलाई चाहिँ अलिकति यो संसारै अलिकति अहिले चाहिँ अलिकति रियलिस्टिक हुनुपर्छ भन्नेतिर गइरहेको बेलामा हामीले भिजो गरेका ओभर कमिटमेन्टहरू केही थियो भने त्यसलाई कम गरौँ र भारत र चीन जसरी मधु सरले भन्नुभयो भारत र चीनसँग चाहिँ नेगोसिएट गर्न सक्ने गरी चाहिँ हामीले चाहिँ आफ्नो नीति नियमहरू बनाउने र कार्बन ट्रेड गर्न सक्नेमा के गर्न सकिन्छ त्यसमा चाहिँ अलिकति रिभ्यू गरौँ दोस्रो यो तेस्रो कुरो चाहिँ यो कार्बन यदि ट्रेड हो भने यसलाई वन मन्त्रालयबाट निकालेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा राखौँ न यो वन मन्त्रालय भन्ने बित्तिकै हाम्रो उद्योग व्यवसायहरू साह्रै तर्सिने भयो कि है अब यो भन्न चाहिँ हुँदैन तर एकदमै त्रासको वातावरण चाहिँ अहिले छ त्यही भएर हामीले चाहिँ यसपालि बजेटमा चाहिँ के भनेका छौँ भने यो के अरे लगानी सम्बन्ध सबै कानुनहरूको एकीकृत कानुन बनाऊँ भनेर त्यो एकीकृत कानुनमा चाहिँ भूमि वन वातावरण सबै गरौँ किनभने हाम्रो अब अघि एफडिआई एक्टकै कुरो भयो कि बहिनी सरलाई थाहा नै छ क्याम्बोडिया र हामी 2 दिनको फरकमा डब्लुटिओको मेम्बर बने सेप्टेम्बर 11 2003मा हामी बने 13मा क्याम्बोडिया बने क्याम्बोडियामा जिडिपीको 12.5% एफडिआई आउँछ हामी कहाँ 0.2% एफडिआई आउँछ होइन भनेपछि मैले रियलिस्टिक कुरा गरेँ त्यही भएर अघि अल्टर जस्तो सुन्ने पनि रियालिटी त्यही हो त्यो 0.2% आउँछ त्यो भने 8 अर्ब वर्षको आउँछ हेर्नुहोस् त 8 अर्ब रुपियाँ जम्मा 8 अर्ब रुपियाँ देशभरिमा आउने रियलाइज हुने एफडिआई भने अब त्यसलाई हामी क्लाइमेटसँग जोडेर कसरी गर्न सक्छौँ त्यसमा त्यही भएर तेस्रो कुरा चाहिँ हामी त्यो गरौँ तेस्रो कुरा चाहिँ यसलाई चाहिँ कानुन पनि बनाऊ यसको निकाय चाहिँ यदि ट्रेडै हो भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत राखौँ र यसलाई चाहिँ अरू यसका क्रस कटिङहरू चिजहरू छन् ती सबैलाई जोडेर चाहिँ यसलाई व्यापारको माध्यमको रूपमा प्रयोग गरौँ त्यसमा हाइड्रो पनि युज हुनसक्छ वन र हाइड्रो मात्रै किन अरू पनि युज हुनसक्छ तेस्रो चौथो कुरो वनजन्य पदार्थ र नदीजन्य पदार्थहरूको उपयोगको विषयमा पनि अब हामी प्रश्न हुनुपर्छ र बोल्न थाल्नुपर्छ वनजन्य पदार्थमा मैले अघि फिगर अघि नै दिइसकेँ यहाँ छलफल पनि भयो यसको सस्टेनेबल उपयोगको कुरा गरौँ र त्यो उपयोग गर्नको लागि चाहिँ जस्तो अब कतिपय झारहरू डढेलोले सकिन्छ कतिपय झारहरू अर्को वर्ष त्यत्तिकै मरेर जान्छ यी विषयहरूलाई चाहिँ विकासको बाधकको रूपमा हामीले नगरौँ डेभलपमेन्ट प्रोजेक्टहरू बनाउँदाखेरि पनि अलिकति हामीले ओपनली हेरौँ यसको अर्थ यो होइन कि हामीले चाहिँ अक्सिजनै पाउन नपाउने वातावरणको अन्त्य होस् भन्ने होइन त्यसरी नबुझिदिने होला यो प्राइभेट सेक्टरको मान्छे आयो नाफा मात्रै हेर्छ व्यापारीको मात्रै कुरा गर्छ नभनिदिनु होला त्यसलाई रियलिस्टिक हिसाबले हेरौँ
चौथो कुरो भनेको हाम्रो जङ्गल बढ्नुको कारण चाहिँ पहाडहरू खाली भएर जङ्गल बढ्या भन्ने कुरालाई पनि हामी नबिर्स्यौँ, माइग्रेसन भएको छ। त्यही भएर हामीले चाहिँ एउटा प्राङ्गारिक पहाड भन्ने अभियान सुरु गरौँ भनेर सरकारलाई बजेट तथा नीति कार्यक्रममा हामीले रिक्वेस्ट पनि गरेका छौँ। हुन त बाँदर र बँदेलको समस्या छ, तर पनि कतिपय ठाउँहरू हुनसक्छ त्यहाँ हेरी फलफुल खेतीलाई चाहिँ हामीले बढावा दिनुपर्छ, त्यसले दोहोरो लाभ लिन सक्छौँ हामी। फलफुल खेतीमा हाम्रो जस्तो ओखर काहीँ हुनसक्छ अथवा अन्त के हुनसक्छ। चौथो कुरा चाहिँ यसरी यो जुन हाम्रो जङ्गल बढ्दै गएको कुरालाई चाहिँ भ्यालु एड गर्ने, सस्टेनेबल गर्ने कुरामा चाहिँ हामीले अलिकति प्रयोग रूपमा काम गऱ्यौँ भने चाहिँ मेरो विचारमा यो चाहिँ मैले यो जलवायु परिवर्तन कार्बन ट्रेड होइन, रियल होइन भने होइन, यो रियल हो। यहाँबाट चीनतिर गयो भने डाँडा काँडा नाङ्गो भए हामीले पनि देखाएको छौँ। तर यसको लागि के हो भने यो सबैलाई होलिस्टिक अप्रोचमा सबै बढीभन्दा बढी फाइदा लिनको लागि अहिले रिभ्यू गर्ने समय पनि भएको भएर यसलाई चाहिँ बढी फाइदा लिनलाई प्रयोग गरौँ भन्नु मात्रै खोजेँ मैले। धन्यवाद। र त्यसमा हामी काम गर्छौँ पनि भन्ने मैले है। गोकर्णजी त्यो प्रतिबद्धताका लागि धन्यवाद पनि। एउटा इन्ट्रेस्टिङ कुरो पनि गर्नुभयो, ट्रेड हो भनेदेखि किन उद्योग वाणिज्य आपूर्ति मन्त्रालयतिर नलैजाने भनेर। अब त्यो हुँदाखेरि फेरि हामी कहाँ ट्रेडको धेरैवटा स्वरूप हुन्छन् होइन, सर्भिस ट्रेडका थुप्रै कुरोहरू हुन्छन्, फेरि टुरिज्म मिनिस्ट्रीले पनि यो उतै लैजाने भन्ला होइन, फाइनेन्सियल सेक्टरको ट्रेडिङ पनि हुन्छ, फेरि त्यो पनि उतै जाने भन्ला। त्यो सबैका आफ्नो रोल हुन्छन्। फेरि कार्बनको ओभरअल टेक्निकलिटी टेक्नोलोजी बुझ्ने कुरो जो हुन्छ त्यहाँनिर हुन्छ। त्यसैले यहाँ तथापि यो सोचका लागि पनि हार्दिक आभार व्यक्त छ। अब हामी क्विकली चाहिँ नि 1-2 राउन्ड समयले भ्याएसम्म हामी फ्लोर डिस्कसन गर्छौँ। फ्लोरबाट कुनै क्वेसन्सहरू अथवा सुझावहरू केही छ भनेदेखि त्यो एकदम राखिदिनु होला, जसमा चाहिँ नि आफ्नो एकदम क्विक एउटा सानो परिचय र के हो ट्याक्कै क्वेसनमा गइदिनु होला, धेरै ब्याकग्राउन्ड चाहिएन। मैले सबभन्दा पहिला पछाडि हात उठाउने मैले देखेको छु, म आउँछु, उहाँ सबभन्दा पछाडि हुनुहुन्छ एकजना, अनि त्यसपछि यहाँ अगाडि, अनि त्यसपछि प्रकाशजीकोमा तेस्रोमा, अनि त्यसपछि यतापट्टि आउँछु चौथो यहाँनिर, ऊ यतापट्टि चस्मा लाउने भाइ हुनुहुन्छ यहाँ हजुर, त्यसपछि यहाँ आउँछु सेकेन्डमा यहाँ आउँछु। सबै सरहरूलाई नमस्कार है। मेरो नाम चाहिँ राम पौडेल। सो मेरो बेसिकली ब्याकग्राउन्ड चाहिँ म इन्टरनेसनल कोअपरेसन डेभलपमेन्ट स्टुडेन्ट, अनि विगत 1-2 वर्षदेखि चाहिँ म ग्रासरुट लेभल क्लाइमेट प्रोजेक्ट्सहरू म्यानेज गर्छु होइन। अब आज मैले अहिले सोध्न लागेको क्वेसन चाहिँ हिजोको हाम्रो सेसन र आजको सेसन अलिकति लिङ्क खालको छ होइन। जस्तै हामीले हिजोको सेसनमा चाहिँ हामी भिक्टिम हो भनौँ न, बेसिकली हामी भिक्टिम हो भनेर चाहिँ अलिकति अघि बिहान पनि क्लाइमेट चेन्जको कुरा गर्दाखेरि चाहिँ लस एन्ड ड्यामेज फन्डको कुराहरू आयो होइन। अब मलाई ठ्याक्कै यो अलिकति कस्तो बुझ्न मन लागेको कुरा चाहिँ जस्तै अब हामी कार्बन ट्रेडिङ पनि गरिरहेछौँ होइन। त्यसले गरेर चाहिँ हामी भिक्टिम भनेर पोर्ट्रेट जुन गरिरहेछौँ नि त्यसलाई चाहिँ अन्डरमाइन गर्छ कि नगर्ला होइन। जस्तै त्यो लस एन्ड ड्यामेज फन्डबाट पैसा दिँदै गर्दाखेरि तपाईँहरू चाहिँ यसको लागि क्वालिफाई गर्नु हुँदैन भनेर चाहिँ यदि आर्गुमेन्ट गरिदिनु भयो भने चाहिँ नेपाल सरकारले त्यसको अगेन्स्टमा के आर्गुमेन्ट पेस गर्न सक्छ होइन। यो रिलेटेड चाहिँ मेरो सानो क्वेसन छ है। हस् धन्यवाद। यहाँ अगाडि आउनु एकचोटि, यहाँ अगाडि। नमस्कार, म चाहिँ इपान उपाध्यक्ष हजुर। हाम्रो गोकर्णजीले भने जस्तै सायद क्लाइमेट चेन्ज र यो कार्बन ट्रेडको बारेमा प्राइभेट सेक्टरलाई 100% प्राइभेट सेक्टर थाहा भएको, यो बारेमा जानकारी भएको चाहिँ सायद जलविद्युत क्षेत्र हो जस्तो लाग्छ मलाई। सायद यो चाहिँ हाम्रो सेक्टरमा चाहिँ यो 100%लाई थाहा छ भन्ने मलाई लाग्छ। अनि मधु सरले भने जस्तै फेरि पनि यो $50 जति पाउने हो भने यसो क्यालकुलेट गऱ्यो भने 28.5 अर्बदेखि 55 अर्बसम्म पर इयर हाम्रो प्राइभेट सेक्टरले जुन 2700 मेगावाटको चाहिँ जेनेरेट गरिरहेछ त्यति करिब त्यति चाहिँ कार्बन बापत पैसा आउन सक्ने जस्तो हामी देख्छौँ होइन। हामी त्यो क्यालकुलेट गरिरहेको पनि छौँ, हाम्रो तर्फबाट पनि काम गरिरहेछौँ। मलाई एकदम स्ट्रेन्ज लागेको कुरो चाहिँ के भने हाम्रो कार्बन यसो अहिले ग्लोबल पोलिसी हेऱ्यो भने चाहिँ बोर्डर छेउछेउमा एकदमै हेभी पोल्युसन गर्ने चाहिँ इन्डस्ट्री चाहिँ 1000वटा जति इन्डस्ट्री राखेर अनि त्यसपछि त्यसलाई हटाउन हाम्रो हाइड्रो पावर युज गर्यो भने अनि बल्ल पैसा पाउने खालको छ क्या। मतलब पोलिसी ग्लोबल पोलिसी करिब त्यस्तो खालको छ। अनि गोइङ फरवर्ड अब कमसेकम हामीले चाहिँ पैसा पाउनुपर्छ भनेर कहिले भनेको छैनौँ। सरकारसँग कमसेकम सरहरू के अरे पूर्व हाम्रो सरहरू हुनुभयो भएर कमसेकम हामीले कति कार्बन सेभ गऱ्यौँ चाहिँ त्यो एउटा चाहिँ कमसेकम सरकारबाट सर्टिफिकेसन गरिदिनुहोस् न भनेर भन्दाखेरि पनि यो एउटा हुन नसकेको देखेर चाहिँ मलाई अचम्म लाग्छ। यसलाई फेरि तपाईँ के गर्नुहुन्छ भनेर तपाईँहरूले क्वेसन आउला। ठिक छ, हामी सक्यौँ इन्टरनेसनल मार्केटमा बेचेर हामी पेरिस एग्रिमेन्ट अनुसार बेचौँला, भएन भने नि कमसेकम हामीले यति चाहिँ सेभ गऱ्यौँ भनेर सिरानी राखेर सुत्न पाउँथ्यौँ नि त हामीले।
होइन यति चाहिँ यो किन नभए होला यो कमसेकम यो यति गरिदिनको लागि पनि गभर्मेन्ट सेक्टरबाट चाहिँ त्यो एउटा चाहिँ जानकारी पाउँछु। हस्, थ्याङ्क यू। यहाँ पछाडि जाउँ ल, त्यहाँ यतै बहिनी कहाँ जाउँ अनि त्यसपछि प्रकाशजीकोमा आउँछु। Good afternoon, everyone. My name is Srikriti Karala. म पनि त्रिभुवन विश्वविद्यालयको MA इन्टरनेसनल रिलेसन्स एन्ड डिप्लोमेसीको स्टुडेन्ट हो। मेरो क्वेसन चाहिँ के छ भन्दाखेरि हामीले कार्बन ट्रेडको कुरा गरिरहँदा, हामीले कार्बन क्रेडिटको कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो कार्बन क्रेडिटको इन्टेग्रिटीलाई चाहिँ हाम्रो इन्टरनल गभर्नेन्स, हाम्रो क्रेडिबिलिटी र हाम्रो गभर्नेन्सले कसरी असर पार्ला होइन? जस्तै हामी 65-66 सालदेखि नै पल्युसन ट्याक्स भनेर पर लिटर पेट्रोल र डिजलमा चाहिँ 50 पैसा गभर्मेन्टले कलेक्ट गरिरहेछ। नेपाल ओइल कर्पोरेसनले, त्यसपछि जान्छ मिनिस्ट्री अफ फाइनेन्समा, त्यसपछि जान्छ मिनिस्ट्री अफ फरेस्ट एन्ड इन्भाइरोमेन्टमा होइन? तर त्यो पैसा कता युज भइरहेछ, त्यसको युटिलाइजेसन कता छ होइन? हामीले बाहिरबाट हामीले आफ्नो कस्टमर्सहरूलाई, हाम्रो जुन एक्सपेक्टेड कार्बन कस्टमर्सहरू हुनुहुन्छ, हामीले टार्गेट गर्ने भनेको हाम्रो नेबर्सहरूलाई जस्तो लाग्छ मलाई। उहाँहरू हुनुहुन्छ हाइएस्ट एमिटर्सहरू। सो उहाँहरूलाई टार्गेट गरिरहँदाखेरि र डोनर्सहरूकोबाट पनि एक्सपेक्ट गरिरहँदाखेरि हामीसँग भित्र भएको पैसाको युटिलाइजेसन चाहिँ जुन हामीले कसरी गरिराखेको छौँ र भित्रको हाम्रो त्यो आफ्नै कुरालाई हामीले राम्रोसँगले युटिलाइज नगरिकन बाहिरबाट एक्सपेक्ट गर्ने र यो कार्बन ट्रेडिङको कुरा गर्दाखेरि त यो त एयरमा स्यान्ड क्यासल बनाइरहेको जस्तो भयो कि जस्तो भन्ने कुरा पनि छ र त्यसलाई कसरी लिनुहुन्छ भन्ने क्वेसन हुन्छ। थ्याङ्क यू। यहाँ अगाडि जाउँ न, यहाँ यो फर्स्ट राउन्डमा यति लिन्छु अनि त्यसपछि फेरि सेकेन्ड राउन्डमा जाउँ न। सर नमस्ते, म अधिभुक्त प्रकाश मर्छन्। मलाई चाहिँ यो नेपालमा बच्चैदेखि हामीले पढ्दै आएको हरियो वन नेपालको धन भन्ने बच्चैदेखि पढेको, अनि बच्चैदेखि त्यसमा चाहिँ अब एसोसिएट भएको। तर अहिले आएर हेर्दाखेरि चाहिँ नेपालको एउटा सबभन्दा कामै नलाग्ने एउटा चाहिँ स्लोगन चाहिँ हटाउनै पर्ने एउटा स्लोगन चाहिँ यो चाहिँ हरियो वन नेपालको धन जस्तो लाग्छ। किन भन्दाखेरि वन भनेको त मरेर जान्छ नि त, सधैँभरि हरियो भइरहने जुन हाम्रो कन्सेप्ट मानस पटलमा छ त्यो एकदमै नहुने जस्तो छ। र नेपालको एउटा कानुनको विद्यार्थीको हिसाबमा चाहिँ हेर्दाखेरि चाहिँ सबैभन्दा चेन्ज गर्नुपर्ने, एमेन्ड गर्नुपर्ने एउटा चाहिँ एन भनेको चाहिँ यो वन एन। यो वन एन कस्तो छ भन्दाखेरि नेपालमा चाहिँ नेपालका रिसोर्सहरू सबै चाहिँ वनसँग जोडेका रिसोर्सहरूलाई हामीले मोबिलाइज गर्न सकिरहेको अवस्था छैन। सपोज हामीले चुरेलाई लिउँ, चुरेमा समस्या छ भन्छ, तर चुरेलाई लिज टर्ममा हामी किन, लिज टर्ममा पब्लिक प्राइभेट पार्टनरसिपको मोडलमा हामी किन लग्न नसक्ने होइन? त्यहाँ चाहिँ एउटा एक किसिमको चाहिँ त्यो लिजको कन्सेप्टको हिसाबमा निजीकरणको हिसाबमा होइन कि हामी लिज लङ टर्म लिजको पोलिसीमा जाँदाखेरि इन्टरनेसनल सेक्टरमा आउन सक्छ र त्यहाँका चाहिँ लोकल एजेन्सीलाई पनि जोडेर हामीले हेर्ने हो भने हामी त्यसलाई हराभरा रूपमा रूपान्तरण गर्न सक्छौँ। जस्तै मुस्ताङ माथिकोमा हामी सबै चिज चाहिँ डिजर्ट एरिया जस्तो छ भनेर भन्छौँ, तर तपाईँ हामीले खाने जुन चाहिँ आइसक्रिमको एउटा चाहिँ सानो स्टिक छ त्यसलाई भन्छ बर्चबाट आउँछ, रस्तामा त्यो हिउँ भएकै ठाउँमा त्यो उत्पादन हुन्छ। तर वाइ हामीले यस्तो डिजर्ट एरियामा त्यसलाई लिजको कन्सेप्टबाट किन दिन नसक्ने? यदि हामीले त उत्पादन क्षेत्रमा चाहिँ उत्पादन गर्न सकिरहेको अवस्था छैन, त्यसलाई लङ टर्म लिजमा यदि दिँदाखेरि त देशलाई उत्पादन हुन्छ। बरु रोयल्टीको कन्सेप्टमा जाँदाखेरि चाहिँ देशमा चाहिँ राम्रो हुन सक्ने अवस्था छैन। बरु पहिला पुरातनको हिसाबमा बाटर सिस्टम टाइपको क्या, यदि कसैले चाहिँ त्यहाँ चाहिँ वन लगाइदियो भने 1/3 नेपाल गभर्मेन्टले पाउने उत्पादित चिजमा, यदि फलफुल लगायो 1/3 नेपाल गभर्मेन्टले पाउने, 2/3 चाहिँ जसले इन्भेस्ट गरेको छ त्यसले पाउने। त्यसै गरिकन रुख उत्पादन गरेको छ भने 1/3 नेपाल गभर्मेन्टले पाउने, 2/3 चाहिँ सम्बन्धित कम्पनीले अथवा त्यो सेक्टरले पाउने गऱ्यो भने चाहिँ एउटा चाहिँ राम्रो हुनसक्छ कि भन्ने एउटा मेरो आशय र प्लस यो क्वेसन चाहिँ मैले गोकर्ण सर र मधु सरलाई राखेँ। अर्को चाहिँ मैले चाहिँ अर्को वनसँग जोडेको एउटा रिसर्च छ, ढुङ्गा खानीहरू छ नेपालमा। बङ्गलादेशमा चाहिँ एउटा ढलाइ गर्नको लागि त्यो सबै कङ्क्रिट नभएर इँटा पोल्ने, इँटाबाट चाहिँ कङ्क्रिट निर्माण गर्छ। तर हाम्रोमा भएको ढुङ्गा हामी बेच्न सकिरहेको छैनौँ। जस्तै गोरारी मालौट केसदेखि धेरै कुराहरू आउँछ। एक हिसाबमा त एकदमै राम्रो छ होइन, एउटा चाहिँ सुन्दाखेरि पनि राम्रो त्यो फैसला जस्तो देखिन्छ। तर तपाईँ दुबई जानुभयो, युए जानुभयो भने त्यहाँ रसै खैमा भन्ने एउटा ठाउँ छ जहाँबाट चाहिँ मनग्गे मार्बलहरू निकालिन्छ। तपाईँ हामी राजस्थान जान्छौँ, त्यहाँ मनग्गे रूपमा चाहिँ त्यो ढुङ्गा निकाल्छ। इन्डियामा त्यो मार्बल निकाल्न चाहिँ कुनै परहेज छैन, युएमा निकाल्नको लागि परहेज छैन। त्यो डाँडा काँडा सबै मासिकै अवस्था छ, नाङ्गो आँखाले हामीले हेरेर आएको छौँ। तर नेपालमा कसरी व्यवस्थित रूपमा त्यो ढुङ्गाहरूलाई चाहिँ
बङ्गलादेशमा चाहिँ ढुङ्गा नभएर समस्या भइरहेछ, नेपालमा चाहिँ ढुङ्गा र वन चाहिँ जोडेको अवस्थामा छ। वनलाई पनि कसरी संरक्षित गर्ने र त्यो ढुङ्गालाई पनि हामी कसरी बेच्ने मिलाएर, त्यो चाहिँ मैले चाहिँ शोभाकर सर र मैले चाहिँ नवराज सरलाई मैले क्वेसन राखेँ। हस्, धन्यवाद प्रकाशजी। यो फर्स्ट राउन्डमा यति नै लिउँ होला, फेरि समय भ्यायो भनेदेखि फेरि म आउँछु। अब क्वेसन्सहरू एकदमै डिरेक्टेड भनेर त दुईजना, त्यसपछि अहिले पछि पनि आयो। तर एउटा कुरो चाहिँ नि मैले शोभाकर सरबाट सुरु गरेँ, किनभने स्पिकरलाई नै क्वेसन त पोज नगरे पनि हुन्थ्यो, तर जुन आयो त्यो एउटा बडो राम्रो क्वेसन ल्याउनु भएको थियो कि भाइले। अब लस एन्ड ड्यामेजको लागि पनि हामी लस एन्ड ड्यामेज फन्डमा पनि एक्सेसको लागि हामी चाहिँ प्लिड गरिरहेछौँ, किन भन्दाखेरि वी आर द भिक्टिम्स भनेर गरिरहेछौँ। तर हामीसँग त ट्रेडिङको लागि यत्रो धेरै प्रोस्पेक्ट पनि छ भनेदेखि उसले चाहिँ भोलि आएर तिमीहरूको यो ट्रेड अफ के हो त भनेर भन्यो भनेदेखि के हुन सक्ला भन्ने क्वेसन पनि सँगसँगै आएको थियो। यो अब अलिकति के हुन्छ भने नि हाम्रो नेपालमा चाहिँ कहिलेकाहीँ डिस्कसनहरू चाहिँ मोर इमोसनल हुन्छ। अब रियलिटी र इमोसनल डिस्कसन, एक्टिभिजम भर्सेस रियलिटी डिफ्रेन्ट कुरो हुन्छ। एक्टिभिजम एकदमै चाहिन्छ, विच इज भेरी इम्पोर्टेन्ट पार्ट अफ द ओभरअल पोलिसी मेकिङ अदर थिङ्स। अब हामी कहाँ जेनरली कस्तो हुन्छ भन्छ नि, अब नेपाल चाहिँ नि यति धेरै भिक्टिम छ, वाइ सुड यु डु फर मिटिगेसन? त्यो चाहिँ नि एकदमै चाहिँ नि इन्ट्रेस्टिङ क्वेसन हुन्छ। तर हामी के बुझ्दैनौँ भने मिटिगेसन गऱ्यो भने हामीलाई फाइदा छ कि छैन भनेर हेर्नुभन्दा पनि अरूहरूले गरे, यसले गरेका छैन, उसले गरेका छैन, हामी किन गर्ने, त्यो हाम्रो हेर्ने एङ्गल चाहिँ एकदमै डिफ्रेन्ट एङ्गलबाट आइरहेको हुन्छ कहिलेकाहीँ। त्यो पनि जरुरी छ। त्यही अनुसार हामीले चाहिँ नि अब एक्टिभिजम गर्नुपर्छ, त्यही अनुसार हामीले इन्टरनेसनल फोरमहरूमा लबी गर्नुपर्छ आफूलाई फाइदा हुने विषयमा। अब यो दुइटा चाहिँ फरक कुरो। लस एन्ड ड्यामेजमा हामीले पैसा माग्ने एज अ एलडिसी, एज अ भिक्टिम, र हामीले चाहिँ नि मिटिगेसनमा चाहिँ हामीले आफ्नो सक्नेसम्म कन्ट्रिब्युसन गर्ने। यो दुइटा चाहिँ दे आर कम्प्लिमेन्टरी, देयर इज नो कन्फ्लिक्ट एट अल। किनभने हामी चाहिँ नि वी आर कमिटेड टु प्यारिस एग्रिमेन्ट, हामीले चाहिँ नि हाम्रो आफ्नै रोड म्यापहरू पनि छ, र हामीले चाहिँ नि गर्नुपर्ने एडाप्टेसन गर्नुपर्ने, लस एन्ड ड्यामेज फन्डहरूबाट युटिलाइज गर्नुपर्ने, फन्डहरू एक्सेस गर्नुपर्ने, त्यो चाहिँ नि एडाप्टेसनको एरियामा जानुपर्ने एकदमै जरुरी छ। त्यो हामीले गर्नैपर्छ, र फेरि मिटिगेसन पनि हामीले गर्नैपर्छ। वी क्यानट से इन द इन्टरनेसनल कम्युनिटी द्याट हामी केही पनि गर्दैनौँ भने त्यो न्यारेटिभ चाहिँ अहिले चल्दैन। त्यो द्याट न्यारेटिभ इज नट गोइङ टु वर्क। It's good for emotional feeling, but in international sector it is not going to work. हाम्रो पोजिसन के हुनुपर्छ भने हामी आफ्नै सक्ने जति गर्छौँ, र त्यसपछि चाहिँ हामीलाई चाहिँ हेल्प सपोर्ट चाहियो, एडाप्टेसन, मिटिगेसन, अरू कुरालाई। द्याट न्यारेटिभ सेल्स बेटर। त्यसको लागि चाहिँ म कुनै कन्फ्लिक्ट देख्दिनँ। लस एन्ड ड्यामेजको लागि फन्डको लागि लबी गर्ने, एक्टिभिजम गर्ने भन्ने ठाउँमा भर्ने, र हामी क्लाइमेट मिटिगेसन हामीले गर्ने छ, म कुनै पनि कन्फ्लिक्ट देख्दिनँ। देयर इज एब्सोल्युटली नो कन्फ्लिक्ट। र अझ म के देख्छु भने वी आर भेरी फर्चुनेट, अघि नवराजीले पनि भन्नुभयो, वी आर भेरी फर्चुनेट द्याट our development priorities, development aspirations actually fits very well with carbon mitigation. हामीले फर इक्जाम्पल हामी नेपालको लागि हामी के गर्छौँ, वी वान्ट एनर्जी सेक्युरिटी, वी वान्ट टु रिड्युस ट्रेड डेफिसिट कमिङ फ्रम द फोसिल फ्युल इम्पोर्ट। हामी चाहिँ नि हामी कहाँ हाइड्रो पावर छ, हामी जस्तै इलेक्ट्रिक भेहिकलमा जाने भन्यो भने द्याट क्यान बी अ भेरी गुड प्रोजेक्ट for the carbon mitigation that can actually fetch us extra money to do things better. We want to do waste management. Waste is one of the most potent carbon mitigation project. हामीले धेरै गर्न सकिरहेछौँ। अर्बन डेभलपमेन्ट, पब्लिक ट्रान्सपोर्ट, हामीले जुन कुरा हामीले अलरेडी फरेस्ट कन्जर्भेसन, जुन कुरा हामी अलरेडी गर्नै पर्छ, त्यही कुरालाई हामीले अलिकति ट्युन गरेर, अलिकति ल्याङ्ग्वेज मिलाएर र अलिकति चाहिँ गऱ्यो भने त हामीसँग एक्स्ट्रा रिसोर्सेस आउँछ, त्यसले चाहिँ हामीलाई इभन वी क्यान डु थिङ्स बेटर। र हाम्रो लागि चाहिँ नि कतिपय कुराहरू चाहिँ नि को बेनिफिट्स आर सो स्ट्रङ, लो ह्याङ्गिङ फ्रुट्स हामीसँग यति धेरै छ होइन। त्यो कुराहरूमा चाहिँ हामी कहिलेकाहीँ अलिकति इमोसनल भएर अलिकति मोर एक्टिभिस्ट भुइँ पोइन्टबाट चाहिँ बढी हेर्नु त्यो पनि जरुरी छ। एगेन मैले एक्टिभिस्ट हुनु हुँदैन भनेको होइन, त्यो ब्यालेन्सिङ गर्नु जरुरी छ। हामीले अघि नै पनि भन्यो अपर्च्युनिटी, हामी कहाँ अपर्च्युनिटी धेरै छ। जस्तै क्रस बोर्डर पावर ट्रेडको अहिले कुरा भयो होइन। अब हामी चाहिँ नि इन्डियालाई हामीले पावर बेच्यो भने भर्खरै यहाँलाई इन्ट्रेस्ट छ भने आई क्यान सेयर सम अफ यु। वी हेभ डन सम स्टडी। नेपालको चाहिँ नि एक्सेस हाइड्रो पावर हाम्रो आफ्नै डिमान्ड मिट गर्दा गर्ने नेपालको एक्सेस हाइड्रो पावर इन्डियालाई बेच्यो भने त्यसको चाहिँ कार्बनको भ्याल्यु कति हुन्छ हामीले स्टडी गरेका छौँ। नेपालको
फेरि एक्सपोर्ट ओरिएन्टेड प्रोजेक्ट होइन, हाम्रो रन अफ द रिभर प्रोजेक्ट छ, पानी खेर जान्छ, त्यो एक्सेसलाई मात्रै सरप्लसलाई सेल गरेर त्यसलाई चाहिँ कार्बन भ्याल्युमा राख्यो भने कति पैसा हुनसक्छ। त्यसको मतलब फेरि इन्डियाले पे गर्ने भन्ने होइन नि, त्यसको मतलब त त्यो त अब प्रोजेक्ट डेभलपरले पे गर्छ, इन्डियाले पे गर्नु त होइन, किनभने त्यसको एक्स्ट्रा चाहिँ त्यो कुराहरू चाहिँ अलिकति हाम्रो क्लियर राख्नु जरुरी छ। अब अहिले एसएमईको कुरा आयो, एसएमईज आर वान अफ परह्याप्स युजली द एसएमईज कम्पनीज आर दे हेभ लट्स अफ लो ह्याङ्गिङ फ्रुट्स इन एनर्जी एफिसियन्सीमा, कार्बन मिटिगेसनमा, र तिनीहरू मेकानिजमलाई युज गरेर एक्चुली इट वर्क्स एज अ कम्प्लिमेन्टेड रादर देन कन्फ्लिक्टिङ, र त्यो अपर्च्युनिटी हामी कहाँ धेरै छ। अब त्यो अपर्च्युनिटीलाई कसरी ट्याप गर्ने, र अब जस्तै हामी चाइना र इन्डियाको कुरा गर्छौँ, वाइ चाइना इन्डिया आर मस्ट सक्सेसफुल सिडिएम प्रोजेक्ट डेभलपर। हाम्रो नवराजीले अघि नै भन्नुभयो, दे आर चाइना, इन्डिया, ब्राजिल, जबकि चाइना एन्ड इन्डिया दे आर भेरी मच कार्बन इन्टेन्सिभ कन्ट्रिज एन्ड दे युजली are very strict in the international forum, but themselves are ripping up a lot of benefit out of all these mechanisms. उनीहरूले सर्टन फोरमहरूमा चाहिँ पोजिसन राख्छन्, बट अर्को फोरममा दे आर रिपिङ द म्याक्सिमम बेनिफिट आउट अफ इट। हामी त्यो किन गर्न सक्दैनौँ भन्ने कुरो, र त्यसको लागि चाहिँ हामी के गर्नुपर्छ त, हाम्रो पोलिसीले भने कसरी यसलाई मिलाएर लान सकिन्छ। सो पर्सनली आई सी लट अफ अपर्च्युनिटिज, लेस कन्फ्लिक्ट, तर चाहिँ त्यो कुरालाई कसरी मिलाएर लाने भन्ने कुरामा चाहिँ हामीले अलिकति कम्प्रिहेन्सिभ थिङ गर्नु जरुरी छ। र अनि मैले त्यो पनि भनेको होइन कि वी सुड ह्याभ कार्बन प्राइसिङ राइट नाउ, तर इन्टरनेसनल कार्बन प्राइसिङ जुन रूपले डेभलप भइरहेछ त्यसकोमा चाहिँ हाम्रो पोजिसन कस्तो हुनुपर्छ, र सर्टन कुरामा हामीले प्ले गऱ्यो भने हामीलाई बेनिफिट कहाँ, त्यहाँ चाहिँ वी निड अ क्ल्यारिटी। एन्ड कार्बन ट्रेडिङ इज समथिङ अल्सो वी कुड टेक बेनिफिट इन द्याट होल डिबेट, र त्यो चाहिँ नि पोजिटिभ स्पिनिङमा गर्ने कुराहरू धेरै छ र हामीले बेनिफिट लिने कुराहरू धेरै छ। त्यो चाहिँ म अलिकति क्लियरिफाई गर्न चाहेँ। थ्याङ्क यू। मैले कन्टिन्यू नै गरौँ त्यहीँबाट, नवराजी। थ्याङ्क यू सर। अब म यो पहिलो भिक्टिम भन्ने चिजबाटै कन्टिन्यू गर्न चाहन्छु। सरले धेरै भनिसक्नु भएको छ, जस्ट कम्प्लिमेन्ट गर्नलाई मात्रै, यो ठ्याक्कै सरले भन्नुभयो जस्तै हामीले पोलिटिकल लिडरसिपलाई गएर हाई लेभल सेसनमा बस्दाखेरि चाहिँ नि एडभोकेसी लबिङको हिसाबले त्यो चाहिँ नि हामी भिक्टिम हो, हाम्रो भल्नरेबिलिटी हाई छ भन्ने कुराहरू त्यहाँ चाहिँ राख्नु पऱ्यो। तर नेगोसिएसन रुममा जाँदाखेरि हाम्रो चाहिँ प्रिपेयर्डनेस चाहिँ नि ती कुराहरूलाई ट्याकल गर्ने हिसाबले टेक्निकली हामी चाहिँ एकदम वेल प्रिपेयर्ड भएर क्यापासिटेटेड भएर मात्रै ती कुराहरूमा हामी चाहिँ आफ्नो एजेन्डा स्थापित गर्न सक्छौँ। र अब त्यो नेगोसिएसन रुममा बसेर त्यहाँको अलिकति अनुभव लिँदाखेरि चाहिँ नि मलाई कस्तो फिल गर्ने, एउटा शब्दमा उनीहरू 4 घन्टा 5 घन्टा मजाले छलफल गरेर बस्छन्। खास गरी डेभलप वर्ल्डको लागि अलिकति त्यसले फाइनेन्सियल चाहिँ नि बर्डन पार्ने विषय आयो भने जस्ट फर वान वर्ड, जस्ट फर वान फ्रेज 4-5 घन्टा छलफल गरेर अनि त्यो चाहिँ नि इनकन्क्लुसिभ भएर प्याकअप भएर हिँड्ने। त्यो हुँदाखेरि हामीले पनि त्यही खालको हाम्रो एजेन्डा स्थापित गर्नलाई त्यस्तै क्यापासिटी डेभलप गर्नु पऱ्यो। र अघि अलिकति मधु सरले भनिसक्नुभयो, हामी कोसँग अलाइन हुँदाखेरि हाम्रो एजेन्डा स्थापित गर्न सजिलो हुन्छ भन्ने कुरामा पनि त्यही हिसाबले नै हामी अलिक प्रिपेयर्ड भएर जानुपर्ने देखिन्छ। र यस्तो इन्टरनेसनल फोरममा जाँदाखेरिको पोलिटिकल लिडरसिपलाई कहाँ कसरी प्रेजेन्ट गर्ने, हामी टेक्निकली कहाँ कसरी चाहिँ हाम्रो एजेन्डा स्थापित गर्नेमा लाग्ने, र बाहिर अरू चाहिँ नि आउटसाइड वर्ल्डलाई देखाउने कुराहरूमा कसरी यो 3टा पार्टलाई सँगसँगै इन्टिग्रेट गरेर लैजाने हिसाबमा हामी अझै चाहिँ नि पछि परिरहेको हो कि जस्तो लाग्छ। त्यो हिसाबले यो 2टा कम्प्लिमेन्टिङ हुन् भन्ने कुरा सरले भनिसक्नु भएको छ, त्यसमा मैले धेरै थपिनँ। र अर्को चाहिँ नि अब उत्तमजीले अघि हाम्रो हाइड्रोको यति चाहिँ नि 28-28.5 अरबदेखि 55 अरबको जुन पोटेन्सियल भन्नुभएको छ, अब यो हामीले इमिसन रिडक्सनलाई क्वान्टिफाई गरेर त्यसबाट रेभिन्यू ल्याउने पोटेन्सियललाई पनि इन्टरनेसनल भइरहेको मेकानिजमसँग अलिकति जज गरेर हेर्नुपर्ने देखिन्छ। कि त हामीले अघिल्लो रेस्पोन्समा भने जस्तो एकदम इन्फ्लुएन्स गरेर नयाँ मेकानिजम क्रिएट गर्नेमा हामी त्यो लेभलमा सक्षम भएर नयाँ मेकानिजम बनाउनु पऱ्यो, होइन भने अहिले एक्जिस्ट भइरहेको मेकानिजममा हाम्रो कन्टेक्स्ट कहाँ फिट हुन्छ र कहाँनिरबाट हाम्रो एजेन्डा स्थापित गरेर हामीले चाहिँ रिसोर्स ल्याउन सक्छौँ भन्ने हिसाबले पनि त्यसलाई हेर्नुपर्छ भन्ने लाग्छ। र जुन चाहिँ नि यहाँले बोर्डरतिरको इन्डस्ट्रीको जुन इमिसन छ त्यसलाई पनि एउटा केस बनाएर हामी जान सकिन्छ कि भन्नुभएको छ, त्यस्तो केसहरू थुप्रै ठाउँमा हुनसक्छ। र अर्को स्वीकृतिजीले उठाउनु भएको वास्तवमा अहिले यो चाहिँ नि इन्टिग्रिटीको कुरा चाहिँ एकदमै हाई लेभलको डिस्कसनमा छ। कार्बनको कुराहरू गर्दाखेरि उनीहरूले भन्ने नै वर्ड चाहिँ नि के छ भने हाई इन्टिग्रिटी कार्बन क्रेडिट। हामीले चाहिँ कार्बन प्रोजेक्ट यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भनेर मात्रै पुग्दैन, यसको चाहिँ एकदमै स्ट्रिन्जेन्ट मेकानिजमहरू छ।
एकदमै लामो जुन एमआरबीको कुरा अघि नै आइसक्यो, मोनिटरिङ रिपोर्टिङ भेरिफिकेसनको कुराहरू, त्यो सबै चिज हामीले स्ट्रिक्टली फलो गरेर हाई इन्टिग्रिटी कार्बन क्रेडिट्सहरू डेभलप गरेका छौँ भनेर त्यो आउटसाइड वर्ल्डलाई त्यो मेसेज दिन सक्यौँ भने मात्रै अनि बल्ल हामी अघि भनेको चाहिँ नि प्राइसको नेगोसिएसनमा अनि ल हाम्रो त एकदम हाई इन्टिग्रिटी कार्बन क्रेडिट हो नि त भनेर अलि बढी चाहिँ नि प्राइस ल्याउनेमा जान सकिन्छ। अब यो वनको कुरा मैले अघि नै गरिसकेँ, ठ्याक्कै हाम्रो चाहिँ नि प्रकाशजीले भन्नुभएकोमा हामी वन जोगाउने भन्दा पनि वनको राम्रो म्यानेज गरेर त्यसलाई एउटा रिसोर्सको रूपमा कसरी युज गर्ने र सस्टेनेबल वेमा म्यानेज गर्ने भन्ने छलफलमा जानुपर्छ जस्तो लाग्छ। त्यो इट्टाको सट्टा ढुङ्गा भन्ने जुन कुरा यहाँले गर्नुभएको छ, यो कुरा चाहिँ नि अल्टरनेटिभ बिल्डिङ मटेरियल्स अथवा अल्टरनेटिभ पाथवेज, अल्टरनेटिभ टेक्नोलोजिज, यो कुराहरू सबै ठाउँमा अहिले छलफलमा छ होइन। त्यो हिसाबले हामीले अहिले इट्टा बनाउँदाखेरि जुन इमिसन भइरहेछ त्यसलाई घटाउनलाई एउटा त इट्टाको अल्टरनेटमा अर्को ढुङ्गा यहाँले भन्नुभयो जस्तो चिजहरू खोज्ने होला, अर्को फेरि इट्टै बनाउने पनि यो चाहिँ नि क्लिन ब्रिक्स टेक्नोलोजीहरू भन्ने पनि आछ कि होइन। त्यो हुँदाखेरि यो अल पोसिबल अप्सन्सहरू हामीले हेरेर हाम्रो कन्टेक्समा के चाहिँ बेस्ट फिट हो त्यो बाटोमा हामी जानुपर्छ। मैले यतिमै टुङ्गाएँ, धन्यवाद। थ्याङ्क यू मधु सर। 2-3टा क्वेसन्सहरू चाहिँ आएको थियो। हाम्रो इन्टरनल गभर्नेन्सले के असर पार्छ, एउटा पाटो पनि थियो त्यो। अर्को चाहिँ अब अर्थ सचिव पनि हुनुभयो अनि बजेट पनि चलाउनु भयो, सबै पनि भन्नुभयो। पोल्युसन ट्याक्सको कुरो चाहिँ नि बेला बखतमा खुब उठिरहेको छ, दिदीजीले निकाल्नु भएको छ एउटा पाटो। अर्को चाहिँ नि यो अघि प्रकाशजीले पनि ल्याउनु भएको थियो र यतापट्टि उत्तमजीले जस्तो लाग्छ यो सर्टिफिकेसनको कुरो हामी सर्टिफाई गर्दैन किन सकिरहेको छैनौँ त, यदि चाहिँ नि सेभ गर्यो नि त भन्ने कुरोले सर्टिफाई गर्न सकिन्छ कि सकिँदैन होला भन्ने कुरो पनि त्यहाँनिर थियो। अनि यो लिज होल्डमा जान सकिन्छ भन्ने कुरो पनि गर्नुभएको थियो। अर्थशास्त्रीको हिसाबले अनि यस्तो भयो। अब यो मैले एकदम छोटोमा भन्दाखेरि अब म त्यो हामी भिक्टिम र ट्रेडमा धेरै जान्न, किनभने ट्रेड गर्ने भनेको अघि सुरुमै मैले भने जेमा कम्पेरेटिभ एडभान्टेज छ त्यसमा जाने हो। यसमा देखिएको छ हामी नेट कार्बन सिङ्क भएको कन्ट्री हो भन्ने कुरा भइहाल्यो, त्यसैले त्यसलाई धेरै मैले गइनँ। तर अब यो सेल गर्नलाई त्यति सजिलो छैन। यो केसँग पनि लिङ्क हुन्छ भन्दाखेरि अघि सुकितजीले भन्नुभयो जस्तै नवराजीले पनि भन्नुभयो यो क्रेडिबिलिटीको कुराहरू छ। यो हामीले $5 मात्रै किन पाएको 50 किन नपाएको भन्ने छ नि, छ नि त। यहाँ त अहिले सभाकाजीले देखाउनु नि त 40 to 80 हुनु पर्थ्यो भन्ने हो। त्यहाँनिर चाहिँ वास्तवमा त्यही भएर यो भिआरएमलाई चाहिँ हामीले एकदमै इम्प्रुभ गर्नुपर्ने र हाम्रो डेटा मेकानिजम पनि स्ट्रेन्थेन गर्नुपर्ने। र यसमा एउटा वर्ड भन्छ ग्रिन वासिङ भन्छ कि, यहाँहरू अब सबैलाई थाहा, ग्रिन वासिङ हुनु दिनु भएन भनेको चाहिँ देखाउँदाखेरि चाहिँ क्रेडिट देखाउने तर भित्रभित्रै चाहिँ तपाईँको ग्रे चिज पनि हालिदिने ब्ल्याक पनि हालिदिएर नम्बर निकाल्यो कि भन्ने हो। त्यो चाहिँ ग्रिन वासिङ चाहिँ हुनु दिनु भएन भन्ने छ। त्यसमा अलिकति हाम्रो रेगुलेटरी फ्रेमवर्क्सहरू पनि अलिकति ऐन कानुनहरू अलिकति कडा बनाउनु पऱ्यो। अहिले नयाँ जुन हामीले ड्राफ्ट गर्दैछौँ भनिएको छ कार्बन ट्रेडिङकै लागि नयाँ ऐन अथवा नियमावली, त्यसमा चाहिँ यो विषयहरू मेजरहरू गर्नुपर्छ भन्ने एउटा कुरा। अब सेकेन्ड कुरा चाहिँ यो उसको अब यो अलिकति पल्युसन ट्याक्सको कुराहरू कहाँ गयो भन्नुभएको छ यहाँले। अब यस्तो छ, दुईवटा कुरा गर्नु पर्यो। यो कन्जर्भेसनमा पनि त 45 पुर्याउनलाई खर्च भएको छ होला होइन। अनि हामीले इभीमा त्यत्रो चाहिँ भनौँ न, हामी वास्तव नर्वे पछि सायद हामी नै हो जस्तो देखिन्छ अहिले। त्यति धेरै चाहिँ एकदमै हाई छ इभीमा हामीले जुन खालको ट्याक्स छुटहरू दिइरहेछौँ। तपाईँले त्यसैले यसलाई सोझो हेर्नुभन्दा पनि तपाईँले अलिकति चाहिँ अदर वे राउन्ड पनि हेर्नुभयो भने हामीले त्यो कम्पेन्सेट चाहिँ भइरह जस्तो लाग्छ हाम्रो वातावरणीय ब्यालेन्सको लागि पनि। यसपालि मैले त अझै यसपालिको बजेटबाट ग्रिन ट्याक्स पनि लगाएको छ, फोसिल फ्युलमा 1% ग्रिन ट्याक्स पनि लगाएको छ। किन भन्दाखेरि के हो भन्दाखेरि हाम्रो एउटा काम त के हो भन्दाखेरि त्यसलाई डिस्करेज पनि गर्ने हो नि त। हाम्रो लागि त के हो भने वास्तवमा 350 अरबको चाहिँ हामी पेट्रोलियम प्रोडक्ट्सहरू इम्पोर्ट गर्छौँ। अब यहाँ यत्रो चाहिँ हाम्रो ग्रिन इनर्जीको पोटेन्सियल छ भने त्यो इम्पोर्टलाई डिसइन्सेन्टिभाइज गर्नको लागि पनि हामीले अलिकति ट्याक्सेसनहरू लगाउनु पर्ने देखिन्छ। अब त्यो आइलमा के अरे यो पेट्रोलियम प्रोडक्ट्समा लगाएको ट्याक्स चाहिँ कहाँ गयो भन्ने हिसाबले अब यो गभर्मेन्टको ट्याक्सको एउटा सबभन्दा राम्रो चाहिँ के अरे गभर्मेन्ट ट्याक्सको सबैभन्दा नराम्रो कुरो चाहिँ के हो भने त्यो गभर्मेन्ट लगाएको रेभेन्यू कहाँ गयो भनेर थाहा हुँदैन कि सबैतिर गइरहेको हुन्छ है। त्यो चाहिँ डाइजेस्ट गर्नुपर्छ, नराम्रो कुरा हो कि
होइन कहाँ सबैतिर सरकारको घर खर्च चलाउनु पर्छ, तरकारी किन्न पनि पर्छ, नुन किन्न पनि पर्छ, टिभी किन्न पनि पर्छ होइन। त्यसरी ठ्याक्कै कहाँ गयो भन्ने हुँदैन। तर यसलाई चाहिँ होलअप अलिकति तपाईँले हेर्नुभयो भने त्यसमा चाहिँ आउँछ। अब मिसयुज नहोस् भन्ने चाहिँ हाम्रो हुनु पऱ्यो भन्ने त्यो कुरा भइ नै हाल्यो। अब यो सर्टिफिकेसन कुराहरू गर्नुभयो प्रकाशजीले। सर्टिफिकेसन अब मैले भनिहालेँ नि, एउटा हाम्रो रजिस्ट्री पनि चाहियो, एउटा त हामीले संस्था नै खोल्नु पऱ्यो क्या। तपाईँले दर्ता गर्ने ठाउँ त चाहिएला नि त पहिला सर्टिफिकेसन दिनभन्दा पहिला होइन। म यो अलिकति अब त्यही हो, फेरि ब्याक टु हाम्रो वन मन्त्रालय अहिले जसले हेरिरहेको छ अथवा त्यहाँबाट जुन नियमहरू बन्दैछ त्यहाँनिर यो सर्टिफिकेसन अथवा पहिला त रजिस्ट्रेसनै हुने गर्नु पऱ्यो। मलाई भन्नुहुन्छ भने त यो एनइए जस्तै एउटा अथोरिटी बनाउनुपर्छ भन्छु म त। अब अलिकति टु अर्ली होला, फेरि एउटा प्राधिकरणै भयो। यो चाहिँ यदि यो ट्रेडेड आइटम हो भने यसलाई अलिकति इन्स्टिट्युसनलाइज गर्नको लागि हामीले त्यहाँसम्म सोच्ने हो कि होइन। त्यसमा अनि तपाईँको आउँछ सर्टिफिकेसनको कुरा आउँछ। तर एउटा राम्रो मैले धेरै ठाउँमा चाहिँ दिइरहेको छु, नेपालमा दुइटै छ। एउटा पिपिपीको के छ सबभन्दा उत्तम उदाहरण हुन्छ, मैले भन्छ हाम्रो हाइड्रोलाई हेरौँ भन्छु कि प्राइभेट सेक्टर जबदेखि आयो त्यसपछि बल्ल हामी लोड सेडिङ मुक्त भनेर भन्न पाछौँ अथवा एक्सपोर्टिङ कन्ट्रीमा गइरहेछौँ। अब ट्रान्समिसनमा पनि सायद खुल्दैछ होइन, त्यहाँबाट पनि हुन्छ होला। र चौथो एउटा चाहिँ बगिन सर, एउटा मैले अर्को लाइभली उदाहरण, यो नारायणी तटबन्ध हेर्न गएको थिएँ 4-5 महिना अगाडि। त्यहाँ दुईवटा उदाहरण रहेछ। एउटा चाहिँ ग्याबिन वायरले तटबन्ध गरेको, एउटा चाहिँ त्यो बोल्डर्सहरू हुन्छ ठुलो ढुङ्गा हाम्रै खोलामा पाइने अथवा डाँडामा पाइने ढुङ्गाले। त्यहाँको साथीहरूको भनाइ चाहिँ के आयो भन्दाखेरि जुन हाम्रो चाहिँ नेचुरली अभाइलेबल ढुङ्गाहरू छ नि त्यसले जुन गरेको तटबन्ध वाज मोर सस्टेनेबल, मोर ड्युरेबल देन त्यो ग्याबिन वायरवाला। त्यो ग्याबिन वायरले चाहिँ के गर्दो रहेछ भने त्यो एउटा अर्कोसँग सानो ढुङ्गा हुन्छ नि, एउटाले अर्कोलाई ठोक्ने गरेर जम्मै लाँदो रहेछ। ठुल्ठुलो ढुङ्गाहरू त आफैमा इन्डिपेन्डेन्ट हुँदो रहेछ र दे वर सस्टेनेबल। त्यसैले हाम्रो नेचर बेस्ड सल्युसन जुन भनिरहेको छु नि, वास्तवमा यसमा चाहिँ हाम्रो धेरै सम्भावना छ, धेरै नै कि हरेक कुराको भनौँ तटबन्धमै त्यो सम्भावना रहेछ। अनि मैले त्यो पनि भने एउटा सुनाउँछु, किन ग्याबिन युज गरे भने जापानले हामीलाई पहिला फ्रीमा दियो। अब फ्रीमा दिइसकेपछि हामी के भयो भन्दा त्यो फ्री खानेतिरै युज टु भयौँ के। हाम्रो यहाँ के छ त वास्तवमा, त्योभन्दा त यो अझै सस्टेनेबल सल्युसन थियो नि त होइन छ। अब यो ढुङ्गाहरूको उसमा चाहिँ वास्तवमा ह्युज पोटेन्सियल छ। बजेट बनाउँदा हाम्रो पिएम सरले यो जङ्गलभित्रको वास्तव क्लिनअप पनि हो कि, जसरी धान गोड्छौँ नि, मकै गोड्छौँ, कोदो गोड्छौँ, उत्पादन बढ्छ नि, त्यो ढुङ्गाहरू पन्छाउने गिटी पन्छाउने त्यो हो। तर हामी कहाँ चाहिँ कन्फिडेन्स, क्राइसिस अफ कन्फिडेन्स छ। मान्छेलाई त्यहाँ वनभित्र छिर्न दियो भ्याइहाल्छ भन्ने छ। यो चाहिँ हामीले कसरी हो, यो चाहिँ यो कन्फिडेन्स चाहिँ तपाईँको यसलाई चाहिँ अलिकति यो वातावरण सुधार गरेर वनलाई चाहिँ रेभिन्यू आर्जनमा पनि लाग्नुपर्छ। एउटा थपिहालेँ, बङ्गलादेशको चाहिँ 15% वन छ, अहिले पनि कार्बन ट्रेडिङमा हामीभन्दा अगाडि छ। एलडिसीको त 24% उसले लिइरहेछ, 15% वन छ। अब म हाम्रो वनको साथीहरूलाई भन्छु, अब हामी 45% छौँ। वेयर आर वी? धन्यवाद। धन्यवाद गोकर्णजी। प्रकाशजीले सोध्नु भएको थियो नि, लिजमा दिएको हुन्थ्यो नि त चुरियादेखि लिएर सबै थरी। आर यु रेडी? यसो गरौँ होइन, यस्तो छ, चुरे चाहिँ सेन्सिटिभ कुरा छ र यो चुरे जस्तै चुरेभन्दा पछाडिको पहाड त सकिन्छ। मेरो घर चाहिँ दार्चुला हो होइन, त्यो चुरेभन्दा पछाडि यस्ता ठुल्ठुला डाँडाहरू छन्, ढुङ्गाका डाँडाहरू छन् होइन। र त्यसलाई चाहिँ हामीले चाहिँ ट्रेड गर्नलाई मेरो विचारमा त्यसमा कुनै समस्या देखिँदैन, जसले चाहिँ अतिक्रमण नगरोस्। अझ बस्ती विकासै गर्न पनि सकिन्छ। अब चुरे चाहिँ सेन्सिटिभ छ, किनभने चुरेको अब विभिन्न अध्ययनहरूले चाहिँ हाम्रो तराईसँग जोडिएको छ भन्ने कुरा छ। त्योभन्दा पछाडि चाहिँ हामीले अध्ययन गरेर त्यसलाई हामी गर्न सक्छौँ। मैले अन्तिममा चाहिँ एउटा कुरा के भन्न खोजेँ भने यो प्राइभेट सेक्टरले अहिले चाहिँ नन मोनिटरी सहयोग मागिरहेछ कि, जुन चाहिँ सरकारको अहिले ढुकुटीमा पैसा छैन। त्यही भएर सरकारलाई धेरै दुःख नदिउँ, पैसा पनि नदिउँ, हामी ट्याक्स तिर्ने त फेरि आखिर प्राइभेट सेक्टरै हो, त्यही पनि हामी जनता हो, त्यही पनि 2-4वटा कुरा गरिदियो भने चाहिँ सजिलो हुन्छ भन्ने हो कि। त्यो के हो भने हाम्रो यो विद्वतामा मात्रै छलफल भयो, प्र्याक्टिकलमा नभए भनेर म त्यही भएर भन्छु। जस्तो अहिले उद्योग दर्ता गर्नलाई 7वटा ठाउँमा जानुपर्ने चाहिँ हाम्रो 60% सर्वेमा सहभागीहरूले चाहिँ 7वटा ठाउँमा गएर जानुपर्छ भनेर भनेको छ। त्यो एक ठाउँमा गरिदिउँ, नागरिक एपमा एउटा बिजनेस आइकन थपिदिउँ र त्यहीबाट दर्ता गर्ने बनाइदिउँ न होइन। अनि नवीकरण चाहिँ गर्नु किन पऱ्यो, ट्याक्स तिरिरहेछ भने आफै नवीकरण भइहाल्यो नि होइन।
अनि फेरि अर्को एउटा दर्ता भन्नु पनि सरले होइन त्यो पनि जस्तो अब हाम्रो इपानको साथीले भन्नुभएको छ त्यो एउटा सर्टिफिकेसन त्यो नन मोनिटरी बेनिफिट हो नि त उहाँलाई इन्करेज हुन्छ उहाँलाई पैसा तिर्नु पर्दैन नि त भने यस्ता कुराहरूमा चाहिँ प्राइभेट सेक्टरलाई इन्करेज गरिदिनु पर्यो होइन अब के हो भने अब यो सरकारसँग पैसा नभए भएर त्यो बुढी गण्डकीमा गयो होला त्यो पैसा सुरुमा त पेट्रोलियम भने बुढी गण्डकी भनेर ल्यायो नि होइन पछि पो कता कता मिस्यो होइन सजिलज्यू सुरुमा त बुढी गण्डकी भनेरै ल्यायो होइन त्यो पनि बुढी गण्डकी पनि भएन अब त्यो अर्को नयाँ ट्याक्स लाउनुको सट्टा चाहिँ बरु अलिकति सानो इन्सेन्टिभाइज गोविन्द नै हुँदाखेरि अर्थ मन्त्रालयमा यो के अरे सिमेन्ट उद्योगलाई बाटो र बिजुली दिने कुरो विद्युत होइन अहिले पनि छ अनि विद्युत उत्पादकलाई 2082 सालसम्म चाहिँ भ्याट त पछि पाइएन के अरे तर आयकरमा जुन दिएछ त्यसले चाहिँ त्यो बेलामा 700 मेगावाट भएको अहिले 2700 मेगावाट पुगिसक्यो भनौँ न 5-7 वर्षमै भनेपछि यस्तो खालको चाहिँ सपोर्ट चाहिँ साना उद्यमीहरूलाई ठुला उद्यमीहरूलाई यो कार्बनमा सहयोग गर्ने हाइड्रो पावर लगायत सोलर लगायतकाहरूलाई चाहिँ अलिकति अलिक धेरै नन मोनिटरी थोरै सपोर्टको बारेमा चाहिँ मैले अघिदेखि भनिरहेको त्यो जुन कानुन बन्नेवाला छ त्यसमा चाहिँ यो विषयहरू राखिदियो भने र अहिले पनि हामीले भनिरहेको छौँ त्यो 82 लाई एकचोटि 92 सम्म गरी हेरौँ किनभने अहिले पनि ऊर्जाको डिमान्ड अझै पुगिसकेको छैन नि 2700 ले पुग्दैन हामीले डबल गर्नुपर्छ अहिले 7000 मेगावाट अन्डर कन्स्ट्रक्सन छन् तिनीहरूलाई फिनिस हुन दिनु पर्यो यी सबै कुराहरूमा चाहिँ हामी एकदमै सपोर्टिभ छौँ क्लाइमेट चेन्जले असर गरेको कुरामा पनि प्राइभेट सेक्टर चिन्तित छ बाढी पहिरो गयो भने हाम्रो व्यवसाय पनि गएकै छ हामीलाई सपोर्ट गर्नुपर्ने परेको छ एफएनसिसिआईलाई नै सपोर्ट पनि गर्नु परेको छ त्यही कारणले गर्दा हामीले चाहिँ अब अलिकति सानो धेरै नन मोनिटरी र थोरै मोनिटरी सपोर्ट मात्रै हामीले माया धन्यवाद गोकर्णजी म सेकेन्ड राउन्डमा नि जाउँला कि भन्ठाने थिएँ तर आयोजकले समय लगभग सकिएको चाहिँ इन्डिकेट गर्नुभयो हामी यसपछि लन्च हुन्छ जस्तो लाग्छ लन्चमा पनि इन्फर्मल डिस्कसनहरू गर्न सक्छौँ स्पिकरहरू यहीँ नै भइहाल्नुहुन्छ लाइभली नै डिस्कसन भएको थियो आई इन्जोयड अब अलि कन्टिन्यू गर्न पाएको भएदेखि हुन्थ्यो जस्तो पनि लागेको थियो मलाई चाहिँ 2 घन्टासम्म चल्छ होला र जस्तो लागेको थियो 2 घन्टा त लगभग भएछ भनेपछि एकदम लाइभली र बडा इन्ट्रेस्टिङ भइरहेको थियो केही टेकहरू चाहिँ नि मैले आफूले नोट गरेको टेकहरू यहाँनिर राखेर अनि म यो सेसनलाई अन्त गर्छु किन आयोजकले अगाडि आएर टक्क इन्डिकेट गर्नुभयो त्यसपछि मलाई बोल्ने आँट आएनहरू थप अब हामीले आज लगभग 1.5 घन्टा छलफल गर्दाखेरि एउटा टेक चाहिँ फर्स्ट टेक चाहिँ के भयो त भने हामीसँग कार्बन ट्रेडिङको लागि राम्रो प्रोस्पेक्ट छ तर रेडिनेसका लागि अझ पनि त्यो स्ट्रङ रेडिनेसको लागि केही प्रिरिक्विजिट्सहरू चाहिँ हामीसँग चाहिन्छ भन्ने कुरो हो एउटा कुरो त यसका अल स्टेक होल्डर्ससँगको अवेरनेस नै सबभन्दा महत्त्वपूर्ण कुरो हुँदो रहेछ अनि त्यसलाई पोलिसीले सपोर्ट गरिदिनु पऱ्यो जुन अहिले कुरोहरू आइरहेछ नियमावलीको नयाँ ड्राफ्ट भइरहेछ बनाइनसँग सम्बन्धित कुरोहरूदेखि लिएर वातावरण संरक्षण नियमावली या व्यवहारका कुरोहरू त्यसले कुनै न कुनै हिसाबले चाहिँ नि त्यो फेभरेबल बनाउनु पऱ्यो भन्ने कुरो छ र तेस्रो कुरो चाहिँ नि रेगुलेटरी र इन्स्टिट्युसनल फ्रेमवर्क पनि चाहियो भन्ने कुरा अघि उत्तमजीले भन्नुभएको थियो नि कहाँ गएर त्यो सर्टिफिकेसन कसले गरिदिन्छ त भन्दाखेरि त्यो चाहिँ अब रेगुलेटरी फ्रेमवर्कभित्र पर्ने कुरोहरू भयो त्यसले चाहिँ नि अनि यति चाहिँ सेभ भयो अब यो भने चाहिँ हामीसँग अहिले त्यसको मेकानिजमै भएन भनेपछि अनि कसले कति भनेर चाहिँ स्ट्याम्प लगाइदिनु त्यो लगाइदिन कठिन भयो त्यसरी त्यस्तो फ्रेमवर्कहरू पनि चाहिन्छ भन्ने कुरो भयो अब त्यसका फ्रेमवर्कको त्यो फ्रेमवर्कभित्रका टिओआरहरू स्कोपिङहरू कति गर्ने भन्ने कुरो पछि छलफल गरेर राख्न सकिने नि भयो अनि अर्को कुरो चाहिँ नि हाम्रो नेगोसिएसन क्यापासिटी अब अहिलेसम्म सरकारले धेरै जानेको भने चाहिँ नि डेभलपमेन्ट एडको नेगोसिएसन चाहिँ अलि बढी जानेको भयो अब ट्रेडमा चाहिँ नि यो चाहिँ ट्याक्कै फेरि सरकारले आफैले बेच्ने पनि भयो कति भयो अवस्थामा नत्र प्राइभेट सेक्टरले मात्रै गरिराखेको हुन्थ्यो भनेपछि त्यो बेच्ने भयो हुनाले सरकारको आफ्नो नेगोसिएसन क्यापासिटी पनि त्यही अनुसारै बढाउनु पऱ्यो र सोकेसिङ गर्नलाई चाहिँ जान्नु पऱ्यो आफ्नो मार्केटिङ गर्न पनि त्यही अनुसार जान्नु पऱ्यो सोकेसिङ पनि गर्न सक्नु पऱ्यो अघि एउटा इक्जाम्पल दिनुभएको मधु सरले सिम्पल इन्डियासँग चाहिँ नि इन्डियासँग एक्सपोर्ट गर्छौँ हामी इलेक्ट्रिसिटी भनेपछि त्यहाँनिर चाहिँ यो पनि त एसोसिएट छ भनेर त्यो अरू केसेसहरूमा यो सोकेसिङ चाहिँ गर्न सक्नु पऱ्यो जस्तो छ प्राइभेट सेक्टरले आफैले एक्सपोर्ट गर्ने कमोडिटिजहरूमा पनि दिस इज कार्बन न्युट्रल त्यसैले गर्दाखेरि यो चाहिँ हो भन्ने कुरोहरू त्यहाँनिर जान सक्छ सोकेसिङ गर्न सक्ने सम्भावना हुन्छ भन्ने कुरो अर्को कुरो चाहिँ नि अघि 1-2टा कुरोहरू आएको थियो मलाई पनि कता कता जस्तो त्यो भनिहाल्नु कि जस्तै लागेको थियो मिटिगेसन र एडप्टेसनमा चाहिँ नि हामी एडप्टेसन भइहाल्यो नि मिटिगेसन चाहिँ हामी किन गरिराख्नु पऱ्यो अरूले चाहिँ बस भयभरको सबै भद्रगोल पारेका छन् हामी मात्रै किन चाहिँ यसको हामी नै भिक्टिम हुने अनि फेरि हामी चाहिँ नि फेरि ढुङ्गे युगमै बस्नुपर्ने भन्ने जस्तो पनि कुरा आउँछ बेला बेला त्यो चाहिँ होइन इक्वली नै एड्रेस गर्नुपर्ने विषय हो यो इक्वली एड्रेस नै अरूका कारण भएको हामी चाहिँ नि अब अरूका कारण भएको बिरामी भयो हुनाले त्यसरी त्यो बिरामीको औषध पनि उनीहरूले गरिदिनुपर्छ हामी चाहिँ नत्र त्यसै मर्छौँ भनेर जसरी बस्न चाहिँ पाइएन त्यसैले गर्दाखेरि यो हामीले त्यो काम गर्नैपर्छ ट्याक्सेसन
सर्टेन इस्युजहरू पनि हो, जस्तो अब मिटिगेसनका लागि पनि त्यसको रोल चाहिँ हुन्छ ट्याक्सेसनको। तर कहाँनिर कसरी त्यसको युटिलाइजेसन भयो भन्ने कुरोको हामीले ट्रान्सप्यारेन्टली देखाउन नसकेका कारणले गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ नि यसमा क्वेसन्सहरू उठ्ने गरे हो। जस्तो अघि स्वीकृतिजीले निकाल्नु भएको पोल्युसन ट्याक्सेसहरू पनि सबै त्यही नै हो। गभर्मेन्टको कफरमा आयो, गभर्मेन्टको कफरमा आएपछि वेयर डज इट गो थाहा छैन, कसैलाई पनि थाहा छैन। त्यसैले गर्दाखेरि पनि हो। तर त्यसले अरू कुरोहरूमा रिबेट दिँदाखेरि, अरू कुरोहरूमा चाहिँ त्यसले कार्बन न्युट्रली प्रडक्टहरू डेभलप गर्नको लागि त्यसले कसरी सपोर्ट गरेको छ भन्ने कुरो कतै न कतैबाट त्यो लिङ्केज देखाइदिन सक्यो भने हुन्छ जस्तो लाग्छ। र अन्तिममा चाहिँ अर्को टेक चाहिँ नि मैले लिएको चाहिँ यो प्राइभेट सेक्टरको रोलको सन्दर्भमा हो। प्राइभेट सेक्टरको रोल चाहिँ नि अब छाता सङ्गठनहरूको अवेरनेस क्रिएट गर्नेमा पनि हुन्छ र आफ्नै चाहिँ नि प्रडक्टहरूलाई पनि त्यही अनुसार चाहिँ नि कार्बन ट्रेडसँग रिलेट कसरी गर्न सकिन्छ त्यो हेर्ने कुरो आउँछ। मुख्य कुरो चाहिँ नि अघि गोकर्णजीले सुरुमा भन्नुभएको क्यापासिटी छैन, प्राइभेट सेक्टरको पनि क्यापासिटी छैन भन्ने कुरो गर्नुभएको थियो। प्राइभेट सेक्टरको क्यापासिटी चाहिँ कसले कसरी बढाउने भन्ने कुरोमा चाहिँ नि दोहोरो नै छलफल हुनुपर्छ, संवाद हुनुपर्छ जस्तो लाग्छ, जसमा चाहिँ नि गभर्मेन्टको रोल एकदम प्रमिनेन्ट नै हुन्छ जस्तो लाग्छ, गभर्मेन्टको र अनि प्राइभेट सेक्टरको आफैको त्यो रोल चाहिँ। त्यसैले त्यो चाहिँ नि जोइन्ट ह्यान्ड चाहिँ गर्नै पर्यो। र अघि डाक्टर ढकालले आफ्नो स्पिचमा भन्नुभएको जस्तो अब बिस्तारै चाहिँ नि हाम्रो ट्रेडिङ चाहिँ कार्बन ट्याक्सेसनसँग पनि कार्बन ट्याक्ससँग रिलेट हुँदै जान्छ। त्यसैले हामी त्यसका लागि प्रिपेयर हुनु पर्यो। त्यो प्रिपेयर हुनलाई सबैभन्दा पहिला प्रिपेयर हुनुपर्ने भनेको डेफिनेटली प्राइभेट सेक्टर नै हो। त्यसमा अब क्यापासिटी कसरी डेभलप गर्ने, कसरी इन्हान्स गर्ने भन्ने कुरो त्यहाँ छ। र प्राइभेट सेक्टरको क्यापासिटी डेभलपमेन्ट गर्दा गर्दै इक्वल्ली चाहिँ नि नन मोनिटरी बेनिफिटहरू केही छ भनेदेखि गभर्मेन्टले त्यहाँनिर दिन सक्ने भयो। र त्यसमा पनि के त भन्दाखेरि आफ्टर गेटिङ दिस बेनिफिट वाट विल द गभर्मेन्ट अफ द पब्लिक गेट्स भन्ने कुरोको चाहिँ त्यो सोकेसिङ भइदियो भनेदेखि बेटर हुन्छ जस्तो लाग्छ। आजको यति टेक चाहिँ नि मैले ड्र गरेँ र जुन लाइभली डिस्कसनमा एकदम आफ्नो वेल प्रोभोकिङ चाहिँ एकदम थट्सहरू राखेर, वेल आर्टिकुलेटेड थट्सहरू राखेर चाहिँ नि एउटा सुसूचित गरिदिनु भएको र एउटा डिस्कसनलाई लाइभली बनाइदिनु भएकोमा चाहिँ नि यो लाइभली बनाइदिएर सहयोग गर्नुभएकोमा किनोट स्पिकर लगायत सबै प्यानलिस्टहरूलाई हार्दिक धन्यवाद दिँदै यो सेसन यही अन्त भएको जानकारी गराउँछु। धन्यवाद।